हजुर त्यो राल चाहिँ मैले चाट्न पाएको भएदेखि हुन्थ्यो। त्यो राललाई चाहिँ मैले यसो के अरे सिसीमा ल्याएर चाहिँ घरमा पूजा गर्न पाएदेखि हुन्थ्यो। हजुर जस्तो महान त कोही हुँदैन, त्यो त अमृत पो निक्लिएको हो त भगवान् हो त्यस्तो भन्ने मान्छे छन् पार्टीभित्रै। कुनै न कुनै रूपको राजाको अस्तित्वलाई स्वीकार नगर्ने हो भने ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ। राजा ज्ञानेन्द्रसँग सँगै बसेर कुरा गरेको मैले देखेको छु। हो, अब सुन्नुहोस्, त्यो के थियो? तपाईँ र राजा ज्ञानेन्द्रको भेट संयोग थियो अथवा नियोजित थियो अथवा के थियो? के कुरा? यो देशको सबैभन्दा बढी माया कसैमा हुन्छ भने त्यो शाह वंशको मान्छेमा हुन्छ। पृथ्वीनारायण शाहका सन्तानहरूमा यो देशको बढी माया हुन्छ। अनि यो मुलुकलाई चाहिँ दलदलमा फसाउने हिजो जस्ता हतखण्डा क्रियाकलाप हुन्थ्यो नि त्यो मण्डले चरित्रको, आजका कम्युनिस्ट पार्टीभित्र त्योभन्दा खतरनाक रूपमा छ। कुन चाहिँ कम्युनिस्ट पार्टी छ मलाई बताउनुहोस्? को कम्युनिस्ट पार्टी? मार्क्स कहाँ छन्, लेनिन कहाँ छन्, माओ कहाँ छन्? ल्याउनुहोस् त एकचोटि को छन् मसँग ल्याएर कुरा गर्नुहोस्। हिजो मैले दुःख गरेका थिएँ, त्यसको फलिफाप मैले खाइरहेको छु। मैले खानुपर्छ भन्ने हो राजनीतिमा, त्यो हो। प्रचण्ड, शेरबहादुर, केपी ओली एकातिर राख्ने, एकातिर राजा ज्ञानेन्द्र राख्ने, राष्ट्रभक्त को? त्यसमा त्यो सोध्दै नसोध्ने यस्तो कुरा। यो प्योर राजा हो, त्योभन्दा बाहेक गरौँ। यिनीहरूमा छैन? चट, यिनीहरूका कुरा धेरै नगर्नुहोस् न, मलाई इरिटेट। यिनीहरूले ल्याइदिएको हो यो अहिलेको व्यवस्था, यिनीहरूले ल्याइदिएको। एक दुईजना नेता मेरो अगाडि उभ्याउनुहोस् त यो भन्ने, हामीले ल्याएको भन्ने एक दुईजना नेता उभ्याउनुहोस् त। के गर्नुहुन्छ? सोध्छु नि, मेरा प्रश्नहरू तपाईँले सोध्न नसकेका प्रश्नहरू छन् नि मसँग। यो अमेरिकाले ल्याइदिएको हो कि, युरोपले ल्याइदिएको हो कि, भारतले ल्याइदिएको हो कि? केपी ओलीले त 1 करोड रुपियाँ पर्ने यङ मान्छेको सेल हुन्छ नि, हो त्यो नै इन्जेक्ट गरेका छन् अरे। भनेपछि त्यो उनको अहिले चाहिँ भरभराउँदो शरीर, बोली, त्यो जुन 25-26 वर्षको युवा जस्तो देखिन्छ नि, त्यसैको कारण। केपी ओलीलाई के फरक पर्छ? शेरबहादुर देउवालाई के फरक पर्छ? माधव नेपाललाई के फरक पर्छ? कसलाई पर्यो त फरक? आम नागरिकलाई, देशलाई। यिनीहरू आज बिकिदिँदा, विदेशीको चाहिँ तलुवा चाटिदिँदा, विदेशीको शरणमा पुगिदिँदा यो देशले, यो मुलुकले पाउने हो नि दुःख। उनीहरूलाई के फरक पर्छ? यदि 65 वर्ष पुगेको मान्छे रिटायर हुन्छ, उसले चाहिँ यो के भन्छ अब भत्ता खाएर बस्नुपर्ने हो भने यी 83-84 वर्ष पुगेका मान्छेहरू राष्ट्रको चाहिँ यो प्रमुखको हैसियतमा किन बसेका छन्? के का लागि बसेका छन् यिनीहरू? 65 वर्षको मान्छेले काम गर्न सक्दैन, ऊ चाहिँ रिटायर हो भन्ने यदि यो राष्ट्रका चाहिँ सत्ता सञ्चालकहरूको र्याल काट्ने मान्छेहरू किन बसे? त्यसले 10,000 रुपियाँ महिनाको भत्ता खाएर बसे हुँदैन 83 वर्ष पुगेको मान्छेले? तपाईँ कहाँबाट चुनाव लड्ने विचारमा हुनुहुन्छ? त्यो जहाँ पनि हुनसक्छ। काठमाडौँ हो? म अहिले हेर्दैछु कोसँग शक्तिशाली भनेका गगन थापासँग पनि लड्न सक्छु म। कुन ठुलो कुरो? एउटा छिमेकी देशको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत, त्यो अवस्थाको बारेमा उहाँ चुप पनि नबोल्ने, आफ्नो आङको कुनै पनि चिज देख्दै नदेख्ने उहाँ। तपाईँले अब भयो, तपाईँ सक्नुहुन्न, तपाईँ विश्राम लिनुहोस् पनि भन्न नसक्ने गगन थापा यो मुलुकका लागि चाहिँ भोलिका दिनमा राम्रो हुन्छ भनेर जनताले पत्याइदिनु पर्ने चाहिँ 21औं शताब्दीका चाहिँ उपलब्धिहरू, मानव हितमा चाहिँ देखा परेका उपलब्धिलाई ल्याउनु पर्ने ठाउँमा तपाईँ आज 16 डोलो 65 वर्ष पुगेका सबै मान्छेलाई भोटका लागि भोटभन्दा बाहिर अरू केही छैन। एमाले चाहिँ लुतोभन्दा पृथक एकदम पुरा हराउँदो छाला बोकेको मान्छेको होइन, त्यो पनि लुतो नै भएका छाला बोकेको मान्छेको सङ्गठन हो। हामीले गल्ती गरेछौँ, हामी करेक्सन गर्छौँ, यो संहिता पनि खारेज गर्छौँ सबै मिलेर। हामी अब यथार्थ वस्तुनिष्ठ भएर यो मुलुकको उन्नति प्रगतिको लागि दत्तचित्त भएर हामी लाग्छौँ भनेर युवा नेताहरूले यदि बिगुल फुकेनन् भने तपाईँ आउँदो संसदीय चुनावमा हेर्नु होला। टर्च बाल्नुपर्छ यिनीहरूले। आउँदो चुनावमा 10 लाख एमालेको कार्यकर्ता भन्नुभयो होइन तपाईँले? 10 लाख मत ल्याओस् नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नेले, अनि त्यस दिन तपाईँसँग बसेर फेरि गफ गरौँला। ल्याउँदैन जनयुद्ध त मैले तपाईँलाई 50 चोटि भनिसकेँ। यो विदेशीहरूको गेम प्लान अन्तर्गत यो मुलुकमा विदेशीहरूको चाहिँ के भन्छ त्यो परेड खेल्नका लागि उपयुक्त स्थान, चौरी, त्यो फिल्ड बनाउने काम थियो। गधा र गाई गोरु को मिल्नुपर्छ, सबै मिलेर अहिले कि इक्वल यिनीहरूको एजेन्डा थियो केपी समाप्त गर्ने, केपीलाई समाप्त गर्ने। ज्ञानेन्द्र सरकार पनि आएर बस्नुभयो त्यहीँ, हामी सबै बस्यौँ, गफ गरेर छलफल गरेर यसो गरेर बसिरहेका थियौँ। अनायास मलाई चाहिँ होटलवाला भाइले तपाईँलाई चिन्नु भएछ राजाले क्या र, तपाईँसँग एकछिन कुरा गर्न चाहनुहुन्छ भनेपछि म माथि गएको। तपाईँ सबै एमालेको भोट हो। एमालेबाट अन्तर्घात? के को अन्तर्घात? एकदम ठिक।
के को अन्तर्गत? अनि रेणुले चुनाव जित्नु ठिक फेरि? एकदम ठिक। अहिले तपाईँ त्यहाँ गएर आउनु भएको होइन? हो। विकास निर्माण हेर्नुभयो? छ। भारतको विरोध गरेर त्यो जनयुद्धमा के लुटुपुटु थियो? लुटुपुटु त गरे त पैसा त्यहीँबाट, हतियार त्यहीँबाट, जो सेल्टर त्यही। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा वैशाख 30 गते सम्पन्न निर्वाचनको पछिल्ला मत परिणाम जे जस्ता आएका छन् ती मत परिणामको सङ्केत के हो र दलहरूलाई जुन हैसियत जनताले दिएका छन् त्यो साँच्चीकै हो वा कृत्रिम हो? पैसाले चुनाव जितेका हुन् अथवा जनताको मन जितेर चुनाव जितेका हुन्, थुतुनोले चुनाव हारेका हुन् अथवा साँच्चीकै इस्युमा नै उनीहरू एजेन्डामा नै फेल भएर जनताले हराएका हुन्। नयाँ भनिएका शक्तिहरू चाहे राप्रपा नेपाल हुन्, चाहे रविन्द्र मिश्रले नेतृत्व गरेको पार्टी होस्, वैकल्पिक पार्टीहरूले जुन हैसियत देखाउनु पर्ने थियो त्यो देखाउन सके या सकेनन् भने किन सकेनन्? अझ त्योभन्दा महत्त्वपूर्ण कुरा त स्वतन्त्रबाट उम्मेदवारी दिएका चाहे बालेन शाह हुन्, चाहे हर्क साङपाङ हुन्, चाहे गोपाल हमाल हुन्, यस्ता पात्रहरू महत्त्वपूर्ण महानगर उपमहानगरहरूमा प्रकट हुनु, विजय हुनु र दलका नेताहरू क्रमशः दोब्बर मतले पछाडि पर्नुले के सङ्केत गर्छ? आज हामी यावत विषयमा केलाउने प्रयास गर्नेछौँ र समसामयिक राजनीतिमा पनि हामी बहस गर्नेछौँ। त्यसका निमित्त युट्युबमा सामाजिक सञ्जालमा अत्यन्तै रुचाइनुभएका पात्र, अत्यन्तै रोजाइमा पर्नुभएका पात्र अर्जुन प्रसाई हुनुहुन्छ। उहाँ कुनै दलको नेता पनि होइन, उहाँ कुनै अभियन्ता पनि होइन, उहाँ कुनै हिरो सेलिब्रेटी पनि होइन, बिछट्टै अनुहार राम्रो भएर दर्शकले मन पराएका पनि होइनन्। उहाँले अन्तर्वार्ताका दौरान हुन्छ अथवा उहाँ जुन फोरममा बोल्नुहुन्छ राष्ट्र र राष्ट्रियताका लागि उहाँका जुन बान्कीहरू आउँछन् र उहाँले जुन काम गर्नुभएको छ त्यसका निमित्त सामाजिक सञ्जालमा युट्युबमा अत्याधिक रुचाइनु भएका पात्र अर्जुन प्रसाई आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँलाई मैले कुनै पनि उपमा दिएन, कुनै पनि श्रृङ्गारले उहाँलाई मैले सम्बोधन गर्न, उहाँ कुनै ठाउँमै हुँदै हुनुहुन्न, जनताको माझ हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोमा तिनै व्यक्ति तिनै पात्र अर्जुन प्रसाईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। यो दोस्रो पटक तपाईँबाट यो सौभाग्य प्राप्त गरे। अन्तर्वार्ता मेरो मुडले अर्जुन प्रसाईसँग अन्तर्वार्ता लिन्छु भनेर मरिगए हुँदैन। अर्जुन प्रसाईलाई फकाएर पनि हुँदैन, तर्साएर पनि हुँदैन। अर्जुन प्रसाईले आफै चाहेपछि हुने यो सुवर्ण अवसर प्रदान गरिदिनु भयो, यसका लागि तपाईँलाई सबभन्दा पहिला हार्दिक नमन। धन्यवाद। अब विषयवस्तुमा प्रवेश गरौँ। यसअघि जाडोको मौसम थियो, तपाईँ अत्याधिक तातिनु भएको थियो देशको स्थितिले, देशका नेताहरूलाई देखेर। अहिले यो गर्मीको मौसममा त झन् त्यसै तात्ने अवस्था छ। चुनावको जुन परिणाम आइरहेको छ, तपाईँ राजनीतिमा कुनै पदमा नबसे पनि राजनीतिक मान्छे हो। तपाईँले राजनीति राम्रोसँग बुझ्नु भएको छ, नेपालको मात्रै होइन विश्व राजनीति समेत बुझ्नु भएको छ। अहिलेको मत परिणामलाई अर्जुन प्रसाईले कसरी लिनु भएको छ? किनभने लगभग सबै मत परिणाम आइसक्यो, केही बाँकी होला। तपाईँले कसरी लिनु भएको छ? यहाँबाट सुरु गरे। सबभन्दा पहिला त फेरि एउटा अवसर प्रदान गर्नुभयो, धन्यवाद। हेर्नुहोस् उमेशजी, यो चुनाव कसरी भयो यो कुरा चाहिँ तपाईँहरूले अलिकति व्यापक बनाउनुपर्छ होला जस्तो मलाई लाग्छ। तपाईँको झन्नै तपाईँको यो कोठा जत्रै मतपत्र नेपाली जनताको चेतनाको स्तर र शैक्षिक क्षेत्रमा चाहिँ दखल, अनि यो 21औं सदीको संसार कहाँबाट कहाँ पुगिसक्यो। आज चाहिँ झन्डै 10, 12, 13, 14 दिन भइसक्यो, अझै मत परिणामहरू पूर्ण रूपमा आइ नसकेको परिस्थिति। त्यो मतपत्रमा आफूले छानेको व्यक्तिको सङ्केतमा मत गर्नलाई म जस्तो मान्छेलाई पनि धेरै गाह्रो पर्छ भने सामान्य मान्छेहरूले त्यसमा कसरी मतदान गर्छन् र कसरी कम मतदान, यसपालि किन कम मतदान भयो र खसेका मतहरूमा पनि अत्याधिक मत बदर भए। त्यसैले प्रजातन्त्रमा, लोकतन्त्रमा, डेमोक्रेसीमा यो मतदान प्रक्रिया, यो मत पत्र, ब्यालेट पेपर, यो गनाई, यही हिसाबको चाहिँ परिणाम घोषणा गर्ने अवधि, यी सबै कुरालाई चाहिँ तपाईँहरूले एकचोटि चिरफार गरेर यो राज्यको निरीहता, यो के भन्छ निर्वाचन आयोगको लाचारीपन
यो सरकारको बेकाममा परिस्थिति, यो सबैको विषयमा तपाईँहरूले पहिला एकचोटि उठान गर्नुपर्छ। मैले तपाईँलाई पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, यो चुनाव भयो नै भने पनि यसले तात्विक असर नेपालको सन्दर्भमा पर्दैन। तर मैले आफै के कुरामा खुसी छु भने यसले तात्विक भिन्नता ल्याउने किसिमको परिणाम चाहिँ दियो। म गलत साबित भएँ। एउटा निष्कर्ष चाहिँ अहिलेको समष्टिगत निष्कर्ष मैले जे भनेको थिएँ, यो अहिलेको चुनावले खासै नेपालको राजनीतिलाई तरङ्गित बनाउँदैन, यो एउटा चाहिँ नियमित प्रक्रिया पुरा गरेको भन्दा फरक हुँदैन भनेको थिएँ। तर यो तपाईँले भनेका जुन स्वतन्त्र उम्मेदवार, तपाईँले सङ्केत गरेको काठमाडौँ महानगर, धरान उपमहानगर र धनगढी उपमहानगरले हो। त्यो मात्रै होइन, अहिलेको मतदान जसरी न्यूनतम मात्रामा मतदानहरू पर्यो, मान्छेले मतदानका लागि जुन उत्सुकता देखाउनु पर्थ्यो त्यो देखाएनन्। तर कहिले नभएको ब्यालेट बक्स बोकेर घरतिर कुदेको फोटो पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ। सबैभन्दा बढी कुटाकुट न अहिले माओवादी द्वन्द्व छ, न कुनै द्वन्द्वरत पक्ष भूमिगत अवस्थामा विप्लवहरू पनि कोही थिएनन्। अहिले जस्तो चुनावमा सबैभन्दा बढी लडाइँ झगडा चुनाव रोकिएको त इतिहासमै थिएन होला सायद। मतपेटिका बोकेरै मान्छे घरतिर लागे। त्यही त, यसलाई मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि, जुन चिजकै लागि चाहिँ हुन्छ नि, जस्तो अहिलेको स्थानीय निर्वाचन भनेको जनतासँग प्रत्यक्ष जोडिने जनप्रतिनिधिहरूको निर्वाचन हो नि त। एक्ज्याक्टली। त्यो जनतासँग दिनै पछि दिनानुदिन जोडिने, जनताको नेता हुने, जनताको सेवामा अहोरात्र खटिनुपर्ने, चाहे म दुःख पिरमा होस्, चाहे खुसीमा होस्, चाहे दुःख जुनसुकै अवस्थामा पनि त्यो एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने जुन प्रतिनिधित्व हो, त्यसका लागि तपाईँले जित्नै पर्ने। तपाईँको जनाधार कमजोर भए पनि कमजोरहरूको शक्ति एक ठाउँमा आएर भए पनि त्यो हत्याउनै पर्ने। यो सब कारणले गर्दाखेरि मान्छेहरूमा त्यो जुन उत्सुकता हुनुपर्ने त्यो देखा परेन। तपाईँले भन्नुभयो नि कमजोर शक्तिहरूले पनि अझै प्रचण्डको भाषा सापटी लिने हो नि जसरी नै चुनाव जित्नुपर्छ, तपाईँले पनि ख्याल गर्नुभएको छ। अनि जसरी नै चुनाव जित्ने, कमजोर मिलेर हत्याउने, जनताको अभिमतको मूल्य नराख्ने, त्यसलाई चाहिँ पुरै नकारेर चुनाव जित्नु लोकतन्त्र हो, गणतन्त्र हो। त्यो चाहिँ एउटा लोक कल्याणकारी राज्यको उपमा त्यो हो। हेर्नुहोस्, तपाईँ आज नेपालको परिप्रेक्ष्यमा जसरी मान्छेहरूले लोकतन्त्रको व्याख्या गर्छन्, जसरी गणतन्त्रको व्याख्या गर्छन्, जसरी प्रजातन्त्रको नाम लिन्छन्, यो जति पनि कुराहरू अहिले भइरहेको छ नि, यसको खास उद्देश्य अनुरूपको कुनै पनि चरित्र समाजमा देखा पर्दैन। लोकतन्त्रको चरित्र पनि देखा पर्दैन, प्रजातन्त्रको चरित्र पनि देखा पर्दैन। कसैले लोकतन्त्र भन्छन्, कसैले प्रजातन्त्र, कसैले गणतन्त्रै भन्ला। गणतन्त्र त गणतन्त्र छ, तर मैले तपाईँलाई पहिला पनि भनेको छु, यदि यो गणतन्त्र हो भने यो तपाईँको यसले जुन किसिमको जनताहरूलाई चाहिँ जनताको मनमा चाहिँ गणतन्त्र आएपछि हामीलाई यो चिज प्राप्त हुन्छ भनेर कल्पना गरेका थिए नि, त्यसको एक अंश अथवा त्यो गन्तव्यलाई ठम्याएर त्यो बाटोमा हिँडेको अहिलेको परिस्थिति हो र छैन नि। जनता भाँडमा जाउने एकातिर छन्, सत्तामा बसेर सत्ताको स्वाद लिने मान्छेहरू नयाँ तिगडम, नयाँ किसिमका क्रियाकलापहरू गरेर अगाडि बढिरहेछन्, लागिरहेछ। सत्ता छोड्न कोही पनि चाहँदैन। उद्देश्य केवल सत्ता छ, राष्ट्रिय मुलुकको हित, उन्नति, प्रगति त्यो त्यतातिर कोही पनि देखिँदैन। हेर्नुहोस्, हुँदा अब त तपाईँले प्रधानमन्त्रीको चाहिँ एउटा राष्ट्रिय यत्रो शक्तिशाली मुलुकको, हाम्रो छिमेकी राष्ट्रको, जसले चाहिँ एकचोटि चुड्की बजाउँदा यहाँ सरकार परिवर्तन हुन्छ होइन, यहाँ चाहिँ ठुलो प्रभाव पारेको भारतको प्रधानमन्त्रीको अगाडि हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत त तपाईँले देखिसक्नुभयो। लज्जाले शिर निहुर्नु पर्ने अवस्था छ। रियाल काटेको छ, हात जोडेर हाई गरेका छ। भारतको प्रधानमन्त्रीले उठाएर चाहिँ त्यो उड्दाखेरि धर्खरिएर लड्ने अवस्थामा भारतको प्रधानमन्त्रीले समातेर उठाइदिएको अवस्था छ। यो हामी नेपालीको दुर्भाग्य नियति हो। दुर्भाग्य यो हाम्रो दुर्भाग्य हो। के कहाँनिर नेपालीले गल्ती गरेर यो सजाय भोग्दैछन्? यो यस्तो हो, तपाईँको जस्तो मलाई आजभन्दा 4 वर्ष अगाडि मैले चाहिँ एउटा सार्वजनिक मञ्चमा
म एमालेको सङ्गठित सदस्य, एमालेको एउटा राम्रो कार्यकर्ता हुँदाहुँदै पनि मैले केपी ओलीजीको त्यति बेला जुन शारीरिक अवस्था थियो त्यसलाई इन्डिकेट गरेर इङ्गित गरेर उहाँभन्दा अब यो देशमा सरकार चलाउने, पार्टी चलाउने अरू बलिष्ठ मान्छे छैनन् र उहाँलाई नै भारी बोकाउनु पर्ने, उहाँको स्वास्थ्य स्थितिले त यो त थाम्दैन त, दिँदैन त भनेर प्रष्ट बोलेको थिएँ होइन। किन बोलेँ भन्दाखेरि मलाई केपी ओली रिसाउँदाखेरि म त्यसको को भाजनमा पर्छु, मलाई खतरा हुन्छ भन्ने चिजबाट मुक्त भएपछि म बोलेको थिएँ। अहिले बाहिरको हामी जस्तो मान्छेले बोलेर केही पनि हुँदैन, यो त काङ्ग्रेस विरोधी मान्छे बोलो के फरक पर्छ र भन्ने खालको लेभल लगाइदिन्छन्। तर त्यसको विरोध गर्नुपर्ने त जहाँ करेक्सन गर्ने ठाउँ हो पार्टीभित्र त्यहीँकाले गर्नुपर्ने होइन। तर उनीहरू तोम शरणम छन्, उनीहरू तोम शरणम छन्। हजुर त्यो राल चाहिँ मैले चाट्न पाएको भएदेखि हुन्थ्यो, त्यो राललाई चाहिँ मैले यसो के अरे सिसीमा ल्याएर चाहिँ घरमा पूजा गर्न पाएदेखि हुन्थ्यो। हजुर जस्तो महान त कोही हुँदैन, त्यो त अमृत पो निक्लिएको हो त, भगवान् हो त्यस्तो भन्ने मान्छे छन् पार्टीभित्रै, भन्नु पर्यो नि। तर फेरि अर्को पाटोबाट पनि हेरौँ न, जस्तो 46 सालको परिवर्तनभन्दा अगाडि जेलनेल भोगेका 14 वर्ष जेल बसेका केपी ओलीको बारेमा प्रश्न उठाउँदा, यही डेमोक्रेसीको लागि लडेका शेरबहादुर देउवाको बारेमा प्रश्न उठाउँदा अहिले उनीहरूको हालत 4वटा किडनीको माला लाउनु पर्ने केपी ओलीको बाध्यता छ, र्याल छाड्दै भए पनि प्रधानमन्त्री हुनुपर्ने शेरबहादुर देउवाको बाध्यता छ। यिनीहरूको विगत पनि हेरौँ न त, दुःख त पाएका छन् नि। तपाईँलाई म एउटा कुरा भनौँ, जेल बसेका केपी ओली मात्रै होइनन्, केपी ओलीसँग जेल बसेका झापा आन्दोलनका, झापा क्रान्तिका के भन्छन् नि यिनीहरूले, अब त्यो खास गरी चाहिँ व्यक्ति हत्या पछाडि जेलमा परेर बसेका हुन्, धेरै मान्छे छन्। म नामै लिइदिन्छु तपाईँलाई। केपी ओली सँगसँगै जेल बसेका, अझ जेल ब्रेक गरेर भागेर पुनः पक्राउ परेर फेरि गएर चरम यातना खपेर बसेका घनेन्द्र बस्नेत अहिले पनि जीवित छन्, नरेश खरेल अहिले पनि जीवित छन्, नारद वाग्ले अहिले पनि जीवित छन्, भीष्म धिमाल अहिले पनि जीवित छन्। केही राजवंशीहरू, वीरेन राजवंशी, छविल राजवंशीहरू भन्ने यिनीहरू मरे होला, तर अहिले जीवित पात्रहरू पनि छन्। उनीहरूको बिहान के खाने बेलुका के खाने भन्ने स्थिति छ अहिले पनि, आजको मितिसम्म पनि। त्यसैले हिजो मैले दुःख गरेका थिएँ, त्यसको फलिफाप मैले खाइरहेको छु, मैले खानुपर्छ भन्ने हो। राजनीतिमा त्यो हो। मान्छेले उचाइ कति बेला प्राप्त गर्छ। केपी ओलीजीले देशका लागि प्रजातन्त्रको निष्ठामा मैले चाहिँ यो डेमोक्रेसीका लागि यति दुःख गरेँ, अब यो देश निर्माण गर्ने काम मैले गर्ने होइन, मैले त सङ्घर्ष गरेँ, जनतासँग भिजेर क्रान्तिलाई चाहिँ अगाडि बढाएँ, अब त यो देश बनाउने विशेषज्ञहरूको काम हो। आओ इन्जिनियरहरू अगाडि बढ, विज्ञहरू अगाडि बढ, राजनीति शास्त्रीहरू नयाँ नयाँ कुराहरू कसरी गर्न सकिन्छ त्यो ल्याऊ, नयाँ नयाँ व्यवस्थाबाट जनतालाई कसरी खुसी पार्न सकिन्छ, कसरी राम्रो बनाउन सक्छ त्यो ल्याऊ, भूगोलविदहरू आओ, यो भूगर्भभित्र नेपालमा कहाँ कहाँ के चिज छ त्यो पत्ता लगाऊ, त्यो खोज, त्यो उत्खनन, त्यो भन्नुपर्ने होइन। म 14-15 वर्ष मान्छे मारेर जेल बसेँ, त्यो प्रजातन्त्रका लागि थियो। त्यसैले म बाँचुन् जेलसम्म, मेरो हात नचलोस्, खुट्टा थरथराउन्, कट्टुमा मुत्तै हिँडौँ, जे गरे पनि अब यो देश मैले चलाउने हो, बाँकी म मरेपछि को के गर्छु त्यही हो त, त्यही उद्देश्यका लागि गरेको हो। के त तकदिरले खाएको हो उनीहरूले? तकदिरले खान्छन्, के लेखाए? सबै धतुरे अरू पछाडिका नेताहरू चाहिँ एउटा के भन्छ धुर्मुस उभ्याइदिन्छन् ठ्याक्रेक अगाडिपट्टि एउटा। तर तपाईँ पनि कम्युनिस्ट पार्टीमा कम्ता योगदान गरे मान्छे होइन, त्यहाँभित्र बसेर स्ट्रगल गर्नुपर्ने तपाईँ पनि त्यहाँ बसेर गर्न नसकेर बाहिर निस्किया त हो नि। तपाईँले अरूमाथि प्रश्न उठाइरहँदा तपाईँ नेकपा एमालेको निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो, त्यहाँ बसेर सङ्घर्ष गरेर केपी ओलीलाई तल झारेर अर्जुन प्रसाई माथि जान सक्दैन थियो, तपाईँ भागेर हिँडे सिपाही होइन। नेपालमा कम्युनिस्ट पार्टी जीवित भएका भए तपाईँले भनेको कुरा म पक्का गर्थेँ। अहिले नेपालमा भएका जुन कम्युनिस्ट पार्टी छन् नि, यी हिजो राजतन्त्र रहेका बेलामा राजतन्त्र र यो मुलुकलाई डुबाउने मण्डले चरित्र बोकेका जुन मान्छेहरू थिए नि, राजाको अगाडि पर्दाखेरि ठिक छ सरकार, ठिक छ सरकार, एकदम राम्रो छ, चकाचक छ, ठिक छ भन्ने, बाहिर आएर आफ्नो भन्दा बाहेक दायाँ बायाँ कतै नहेर्ने, लाभ जति सबै आफैले लिने, अनि यो मुलुकलाई चाहिँ दलदलमा फसाउने हिजो जस्ता हतखण्डा क्रियाकलाप हुन्थ्यो नि त्यो मण्डले चरित्रको, आजका कम्युनिस्ट पार्टीभित्र त्योभन्दा खतरनाक रूपमा छ। कुन चाहिँ कम्युनिस्ट पार्टी छ मलाई बताउनुहोस्। को कम्युनिस्ट पार्टी? मार्क्स कहाँ छन्, लेनिन कहाँ छन्, माओ कहाँ छन्, लो ल्याउनुहोस् त एकचोटि, को छन् मसँग ल्याएर कुरा गर्नुहोस्।
सिद्धान्तमा आज पनि मार्क्सवाद लेनिनवाद ओइ, माओवाद कुनै- उत्तिकै सान्दर्भिक उनीहरू भन्छ सान्दर्भिक होला, समाजवादको विकल्प नहोला, हाम्रो जस्तो मुलुकका लागि देशमा चाहिँ एउटा समतामूलक समाज निर्माण गर्नका लागि होला, तर त्यो दिशामा त्यो बाटोमा कोही छ? त्यसो भए आज नेकपा एमालेका 9-10 लाख क्रियाशील अँ, सदस्य अँ, माओवादीका उत्तिकै अँ। अब काङ्ग्रेस त ल अब एउटा पुँजीवादी बुर्जुवा पार्टी भयो त्यसका पनि उत्तिकै अँ। अनि यी मान्छेहरू के साँच्चीकै लाखौँ लाख मान्छे बौलाएर यी पार्टीका पछाडि हिँडेका छन् कसले हिँडेको छ पार्टीको पछाडि? अब तपाईँ आउँदो चुनावमा 10 लाख एमालेको कार्यकर्ता भन्नुभयो होइन? तपाईँले हो। 10 लाख मत ल्याओस् नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नेले, अनि त्यस दिन तपाईँसँग बसेर फेरि गफ गरौँला। ल्याउँदैन ल्याउँदैन। के छ नल्याउने आधार? तपाईँ काठमाडौँ सबभन्दा ठुलो जनसङ्ख्या जनाधार भएको क्षेत्र होइन हो हो? हो सबभन्दा बढी तपाईँका सङ्गठित सदस्यहरू, सबभन्दा बढी सदस्य हुनुपर्ने ठाउँ यही होइन? हो अनि आज बालनको मत हेर्नुहोस्। अनि एउटा चुनाव हार्दैमा जीवन हार्ने हुन्छ, लोकतन्त्रमा जनसभा- हारजित भन्ने कुरा सामान्य यो होइन। त सङ्केत हो उमेश भाइ, यो त सङ्केत मात्रै हो। यिनीहरू सचिएनन् भने यिनीहरूले वास्तवमा जनप्रतिनिधि र यो लोकतन्त्रको परिभाषा जनताका लागि हो, हाम्रा लागि होइन। यो हामी नेतृत्व गर्ने मान्छेका लागि होइन, यो त जनताका लागि हुनु पर्थ्यो। हामीलाई कमसेकम पनि ग्याटिसमा राखेको एउटा सानो मट्याङ्ग्राले कमसेकम टाउकाको एक ठाउँमा हानेर हामीलाई जनताहरूले सबक सिकाए। अब हामीले जनताको उन्नति, देशको प्रगति, समृद्धि भनेको के हो त्यतातिर लागेनौँ। विज्ञहरूसँग परामर्श गरेनौँ, सबै खाले विज्ञहरूसँग परामर्श गरेनौँ। विकास निर्माणलाई प्राथमिकता दिएनौँ। यो घाँडो, यो चाहिँ 700-800 जना मान्छेलाई फोकटको पालेर बस्नुपर्ने घाँडो सङ्घीयता खारेज गर्नपट्टि लागेनौँ। अब हामी वस्तुनिष्ठतामा आधारित भएर राजनीति गर्न हामी सकेनौँ भने बालेन त एउटा सङ्केत मात्रै हो। तपाईँले अघि नाम लिएका धरानका हर्क हुन्, चाहे बालेन हुन्, चाहे गोपीदाई हुन् धनगढीका, यी सबै सङ्केत मात्रै हुन्। तपाईँ हेर्दै जानु होला। मुठ्ठीभर मान्छेहरूले लाभको पद लिएर खाने भन्दा बाहेक अरू केही छैन। त्यसैले यी मुठ्ठीभर मान्छेहरूले खाएका आधारमा म कार्यकर्ता हुँ, यसको पछाडि सधैँ कुद्नुपर्छ, यही छापमा मैले सधैँभरि भोट हाल्नुपर्छ भनेर कोही पनि बस्नेवाला छैन। तपाईँलाई देखाइदिएनन् चितवनमा एमालेलाई 20,000 नेपाली कङ्ग्रेसको के अरे जगन्नाथ पौडेलले भोट ल्याए होइन? लगभग कति ल्याए? लगभग 20,000 लगभग 20,000 भोट ल्याए। भनेको मतलब त्यो भोट गठबन्धनको हिसाबले कहाँ जानु पर्थ्यो? रेणुमा जानु पर्थ्यो। त्यो गएन। बगावत गरेर यी जगन्नाथ पौडेल उठेपछि एमालेका मान्छेले सहज रूपमा जित्नुपर्ने होइन? किन आज 13-14 हजार मतको फरकमा किन जिते? 10-11 हजार कति मतले जिते होइन? त्यो किन जिते? त्यहाँ एउटा उत्तिकै क्रियाशील सदस्यहरूमध्ये यी अहिलेका विजय सुवेदी भन्ने मान्छे प्रदेशको सांसदको रूपमा लाभको पदसहित बिना कामको माल हजम गरिरहेका थिए। हो? चितवनमा हजारौँको सङ्ख्यामा कार्यकर्ता छन् जसले आफ्नो जीवन न्यौछावर गरेका छन्, त्यहाँभित्र लगानी गरेका छन्, पसिना बगाएका होलान्। अरूले चाहिँ अवसरै नपाउने त्यही सबक सिकाएका हुन्। के त तपाईँ सबै एमालेको भोट हो। एमालेबाट अन्तर्घात के को अन्तर्घात? एकदम ठिक। के को अन्तर्घात? अनि रेणुले चुनाव जित्नु ठिक फेरि एकदम ठिक। अहिले तपाईँ त्यहाँ गएर आउनु भएको होइन? हो। विकास निर्माण हेर्नुभयो? प्रचण्डको रिसले आज यो जति पनि अहिले रेणु दालमाथि चाहिँ मान्छेहरूले भोट दियो नि, प्रचण्डको रिसले नदिएको होला। तर विकास, स्थानीय निर्वाचन भनेको विकास निर्माणलाई हेरेर गर्नुपर्ने। भनेपछि रेणु दाहालले जित्नु ठिक छ भन्नेमा अर्जुन म ठिक कहाँ भनेर आज ठिक? हिजो यिनै मान्छेहरू यही संसदीय पद्धतिको विरुद्धमा यत्रो जनहत्या, मान्छे मारेर दुनियाँ गरेर आएर आज फेरि तपाईँ कम्युनिस्ट पार्टीको नाममा फेरि तर मार्दैछ। म त्यसको विरोधी, आज पनि विरोधी हो। तर तपाईँले विजय सुवेदीमाथि प्रश्न उठाउनु भयो भने प्रदेश सभाको सांसद छोडेर आएर किन पाउने भन्नुभयो नि? हो। रेणु दाहालले यसअघि मेयर भइसके मान्छेले फेरि मेयर किन पाउने? उनले राम्रो गरिछन्। यो त जाँच्ने कसी पनि हो। मैले तपाईँकै इन्टरभ्यूमा कि कसको इन्टरभ्यूमा भनेको थिएँ, विद्यासुन्दर साक्यले राम्रो काम गरेका थिए भने किन पुनः उनलाई उम्मेदवार बनाइएन? गलत गरेका थिए भने आम रूपमा चाहिँ माफी मागेर किन नेकपा एमाले भन्दैन भनेर मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ। भने काठमाडौँमा केशव स्थापित उठाउनु पनि ठिक थिएन? एमाले यो 5 वर्ष जे गर्यो त्यसको परिणाम हो नि यो। तर केशव स्थापितको बोलीको थुत्नुको कारण त्यो व्यक्तिको कुरा हो। तर तपाईँले भन्नुभयो नि 10औं लाख कार्यकर्ता छन् भनेर, 10औं लाख सङ्गठित सदस्यहरू छन् भन्नुभयो नि,
त्यस मानेमा भने सङ्गठित सदस्य भनेको पनि म तैँले जे गर्छस् राम्रो गरे पनि नराम्रो गरे पनि 70 करोड अरब हान्दिएको भन्दै पनि मैले लगेर ल्याप्चे लाउनुपर्छ भन्ने हो। त्यो हुँदैन। भनेपछि ती एमालेका ती कार्यकर्तालाई त स्यालुट गर्नुपर्ने भयो। सल्युट गर्नुपर्छ तपाईको भाषामा एकदम। ती विद्रोह तिनीहरूले बाहिर सार्वजनिक रूपमा विरोध गर्न त सकेनन्, तर तिनीहरूको अन्तर्हृदयमा चाहिँ यहाँ जुन ज्वालामुखी थियो नि त्यो विस्फोट चाहिँ रेणुलाई भोट हालेर अब यस्तै विस्फोट देशैभरि 165 निर्वाचन क्षेत्रमा भयो भने यी दल जो 9-10 लाख र हाम्रा चाहिँ क्रियाशील सदस्यता छन् भनेर घिरौलो जत्रो बनाएका छन् नि, यिनको हालत आउने सङ्घीय र प्रदेश चुनावमा के देख्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, यिनीहरू अहिले व्यापक समीक्षामा बसेका छन्। माइला हामीले यत्रो चाहिँ भ्रष्टाचार गरेर अकुत आर्जन गरेका छौँ, साँच्चै भोलि फाइल पल्टाउने चाहिँ जनमत देशमा तयार भयो भने त यी त छोड्नेवाला छैनन्। त्यसैले हेर काले मिलेर हिजो भाले खाएको छ। त्यसैले अब मिलेर फेरि एकचोटि नगइकन त हामीलाई सिद्ध्याउलान् भनेर यिनीहरूको मनमा ढ्याङ्ग्रो बजिसकेको छ। त्यो मिलेर भने कता वाम गठबन्धन सबै यी अहिले सत्तामा बसेर सत्ता स्वार्थ सत्ताको स्वाद चाखिसकेका सबै। त्यसो भए तपाईँले भने अनुसार त सत्ताको स्वार्थमा बसेका चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् माओवादी अब गठबन्धनको विरुद्ध गठबन्धन के अरे स्वतन्त्र विरुद्ध गठबन्धन गरेर चुनाव गर्ने बेला आउन सक्छ। जस्तो तपाईँलाई म भन्छु, म यदि स्वतन्त्रबाट सांसद जितेँ, मैले लिएर गएँ एउटा कानुन पास गर्नलाई संशोधन बनाएर लिएर गएँ, जनप्रतिनिधिको नाममा चुनाव जितेर आएर राज्यको कार्यकारी हैसियतमा पुगेका मान्छेहरूको सम्पत्ति सार्वजनिक गर्ने, आजभन्दा अगाडिका उनीहरूका भ्रष्टाचारजन्य कसुरमा चाहिँ देखिएका क्रियाकलापको एकदम प्रत्यक्ष अनुसन्धान गर्ने, अधिकृतबाटै छानबिन गराउने, त्यस्तो देखियो भने उसको सर्वसोसहित जन्म कैद गर्ने भनेर मैले कानुन लिएर मानिलिउँ मैले जितेर गएँ, मैले संसदमा त्यो प्रस्तुत गरेर त्यो कानुन पास भयो भने यिनीहरूको हकिकत के हुन्छ? स्वतन्त्रको त्यो हैसियत हुन्छ र किन हुँदैन? कसरी सांसदले म यो कानुनलाई संशोधन गर्न लिएर जान्छु भन्न पाउँदैन? अनि पुर्याउनु पर्दैन? मत त पुर्याउनु पर्ला त। ठिक छ त, म टेबल गर्न सभामुखको अधिकार हो टेबल गर्ने नगर्ने, पास गर्न पर्ला नि त। सुन्नुहोस् न, पास गरेन भने जनताले त देख्छन् नि। आज त होइन हामीले खाएका छैनौँ, हामी त देश र जनताकै लागि गरिरहेका छौँ भनिरहेका छन् नि, होइन? यो कानुन लिएर गएर टेबल भयो भने यसको पक्षमा मतदान नगर्ने हो भने जनताले के सोच्छ? त्यसो भए अर्जुन प्रसाई निकै बोल्नुभयो, बोलेर धेरै मान्छेलाई तपाईँले चाहिँ चेतना पनि भर्नु भएको छ। मैले भनिहालेँ सामाजिक सञ्जाल र युट्युबमा अर्जुन प्रसाईको व्यापक खोजी हुन्छ। मलाई पनि फेसबुकमा मेसेन्जरमा होस् अथवा कमेन्टमा अर्जुन प्रसाई भनेर लेख्नेको लामै लाइन लाग्छ। तपाईँ बोल्ने मात्रै कि अब त विम पनि चलेको छ स्वतन्त्रको, बालेन शाहले देखाइदिए, हर्क साङपाङले देखाइदिए, गोपाल हमालले देखाइदिए। अब धेरै मान्छेको आशा तपाईँमा पनि छ कि कतै अर्जुन प्रसाई पनि आउने सङ्घीय चुनावमा अथवा प्रदेश चुनावमा स्वतन्त्रबाट अथवा कुनै दलबाट हामी सांसद उम्मेदवार देख्न सक्छौँ? दलबाट त पाउनुहुन्न, दलबाट त नेपालका तपाईँले त धेरै मान्छेले दल प्रवेश गर भनेर लाइन लागेका खबर हामी सुन्छौँ नि। छ तर म पहिला विचार मिल्नु पर्यो, त्यस पछाडि विषयवस्तु मिल्नु पर्यो, कार्यशैली मिल्नु पर्यो। त्यसरी नेपालका अहिलेका देखिएका दलहरूमा मेरो त्यसरी विचार कार्यशैली मेरो चाहिँ भावना अनुरूपको मैले पाएको छुइनँ। त्यसैले गर्दाखेरि म अहिले तपाईँले भने जस्तो दल प्रवेश गरेर संसदीय चुनावमा जान्छु भन्ने त छैन। तर तपाईँले भने जस्तो धेरै फिडब्याकहरू, धेरै मान्छेका फोनहरू मैले अहिले आफूले पनि उठाउँदैछु र मैले एक्लै होइन देशैभरिबाट यो अभियानको प्रारम्भ गर्नुपर्छ भन्ने पक्षमा स्वतन्त्रको म पक्षमा छु। स्वतन्त्रको तर पहिला काल भैरवमा जाने, काल भैरवसँग गएर चाहिँ म मेरो सम्पूर्ण जीवन अब बाँकी रहेको जीवन निस्वार्थ एक पैसाको फाइदा नलिकन म काल भैरवलाई साक्षी राखेर म टाउकामा हात राखेर म चाहिँ कसम खान्छु कि बाँकी मेरो जीवन अब देश र राष्ट्रलाई अपराधीहरूका विरुद्धमा भनेर कसम खाएर निक्लिने मान्छेहरूको एउटा समूह तयार भएछ भने म पनि विचार गर्न सक्छु। के त्यो क्याम्पेनिङ सुरु गर्नुभयो तपाईँ? केही सरसल्लाह हुँदैछ। के बालेन हर्क गोपालहरूसँग पनि यो सल्लाह? होइन, त्यस्तो छैन। बालेन हर्कहरू सङ्गठित रूपमा आएका पनि होइनन्, सङ्गठित रूपमा अहिले छँदा पनि छैनन्। उनीहरूले जे गरे त्यसका पछाडि हाम्रो पनि हात छ। मैले बोलेको हिजो चाहिँ यो दलहरूका अकर्मण्यताका बारेमा तपाईँहरूसँगै मैले यत्रो 4-5 वर्षदेखि निरन्तर रूपमा जुन बोलिरहेको छु। अब बोल्ने मात्रै कि ठाउँमा पनि जाने भन्ने प्रश्न उठ्यो के? त्यसैले त छलफल हुँदैछ नि त, छलफल हुँदैछ।
सकेसम्म देशभरिबाट नै यो अभियानको प्रारम्भ गरौँ। काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, एमालेभित्र पनि राम्रा मान्छे छन्, जो अवसर पाउँदैनन्, जो योग्य छ, जो चाकडी गर्दैन, जोसँग क्षमता चाहिँ छ तर पैसा कमाएर लगेर नेताका घरमा बुझाउनु सक्दैन, त्यस्ता मान्छेहरू चाहिँ एकदम पन्छाइएर राखेका छन्। त्यस्ता मान्छेहरू खोज्ने काम हुँदैछ। अब यो लहरमा अर्जुन प्रसाईलाई पनि रहर त लाग्ला, तर सजिलो छ र बालेनले काठमाडौँ महानगरपालिकाको मेयर जितेर मैले तपाईँहरूलाई पटक पटक के कुरा भनेको छु भने यो मेरो विचार नीति सिद्धान्त अनुसार यो जनताको म सेवा गर्छु भनेर सेवाका लागि जितिने जुन पद हुन्छ नि त्यो पाउँदा त्यत्रो अहिले चाहिँ जुन छ नि त्यो अबिर जात्रा मोटरै एक्सिडेन्ट हुने गरेर मान्छे मर्ने गरी चाहिँ त्यो चिज होइन। यो त एउटा सङ्घर्षपूर्ण जित हो नि, सङ्घर्षपूर्ण जीवनको प्रारम्भ हो। तर प्रारम्भ भयो, जित्न जति सजिलो छ काम गर्न। तपाईँलाई म एउटा कुरा भनौँ, मेरो घर छ, मेरो परिवार छ, मलाई सबै कुराले म पूर्ण छु। मैले खाना खानका लागि बाँच्नका लागि अब कोसँग हात पसारौँ, कसलाई ढाँटौँ, कसलाई ठगौँ भन्नुपर्ने आवश्यकता छैन। म सबै हिसाबले चाहिँ पूर्ण छु। अब म यो पूर्ण देश विदेश घुम्ने, छोराछोरीहरू गएको ठाउँ जाने, नाति नातिना खेलाउनु, यो उमेरमा म देशको लागि केही गर्छु भनेर म आउँदाखेरि मलाई जनमत प्राप्त भएन, जनताले मलाई अस्वीकार गर्यो भने म दुखी हुनुपर्ने कारण के छ? तर जनताले पत्याउलान् क्या, त्यहाँ पनि म माने। तपाईँलाई थाहा छ नि, तपाईँले त राम्रोसँग पार्टीहरूका सङ्गठन त देख्नु भएको छ। एकदम काङ्ग्रेसको, एमालेको, माओवादीको माकुराको जालो जस्तो फिजिएको छ। तर त्यो माकुरोको जालोमा अहिले हामी जस्ता मान्छेहरूले सत्य र सात्विक कुराहरू बताइदिइसकेपछि जनताका साना साना ढुङ्गाका मट्याङ्ग्राहरूले त्यो जालोमा फुत्ता हानेर भ्वाङ परेको अवस्था हो अहिलेको। तर तपाईँ स्वतन्त्रबाट आउनुभयो भने यी पार्टीका प्रतिनिधि वडा त 32वटा त पार्टीका छन्। बालेनलाई सजिलो छ, उदाहरणको लागि भन्दैछु। ठिक छ, भोलि सांसद जितेर आउनु होला अर्जुन प्रसाई, त्यहाँ उनीहरूकै बाहुल्यता हुन्छ, सजिलो हुन्छ तपाईँलाई काम गर्न। हेर्नुहोस्, सांसदको काम भनेको कानुन निर्माण गर्ने, संसदको अर्थ हो देश सञ्चालनको कानुन निर्माण गर्ने। सरकार त उनीहरूको हुन्छ नि। सुन्नुहोस् न, म बताउँदैछु। सांसदको काम हो कानुनको निर्माण गर्ने, कानुन बनाउने। त्यो कानुनको कार्यान्वयन गर्ने कार्यकारी मन्त्री परिषदले। कानुन ठिक ढङ्गले बनेर त्यही अनुरूप चलेको छ कि छैन भनेर हेर्ने काम अदालतले गर्छ। 3टा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमका 3टा मुख्य हाम्रा चाहिँ राज्यका अङ्गहरू। अब म जितेर गएँ भने मलाई यो चाहिँ दुनियाँदारीसँग यी धेरै छन् ऊ थोरै छन् किन भन्नु पर्यो? मैले अघि तपाईँलाई मैले भनिसकेँ होइन, तर तपाईँले अदालत पनि देख्नु भएको छ, व्यवस्थापिका सांसदको पनि हालत देख्नु भएको छ, अनि तपाईँ जनतालाई देखाउने, तपाईँ त एक्लो झुटो बृहस्पति हुनुहुन्छ त्यहाँ। तपाईँले पुरै बुझ्नु भएन। मेरो काम भनेको जनतालाई सुसूचित गर्ने मात्रै हो। मैले तपाईँलाई के भने, आज बजारमा जानुहोस्, जनताको प्रत्यक्ष स्वास्थ्यलाई असर पर्ने मिसावटयुक्त चिजभन्दा बाहेक तपाईँ बजारमा केही पनि देख्नुहुन्न। त्यति नराम्रा चिजहरू ल्याएर बजारमा बेच्न राखेको छ। उपभोक्ता त्यो किनेर खान बाध्य छ। त्यसको परीक्षण कसैले पनि गर्दैन। कुनै ठाउँमा सरकारले त्यो हाम्रा नागरिकहरूलाई स्वस्थ राख्नका लागि यी बजारमा भएका चिजहरू जाँच्ने कुनै यन्त्र छैन। त्यो सिधा भारतको बोर्डरबाट आउँछ, नेपालमा आउँछ, हाम्रा किचनमा पुग्छ, हामी खाइरहेका छौँ। अस्पतालमा जानुहोस्, जतिसुकैवटा अस्पताल खोले पनि त्यहाँ चाहिँ यत्तिकै ताती छ। अस्पतालमा जाने बित्तिकै चाहे प्राइभेट होस् चाहे सरकारी अस्पताल होस् त्यस्तो ताती छ। त्यता कसैको ध्यान छैन। मैले जानेर त्यो उपभोक्ता कानुनमा मैले पेश गर्ने हो नि त। कानुन त त्यहाँ निर्माण संसद भनेपछि तपाईँ कहाँबाट चुनाव लड्ने विचारमा हुनुहुन्छ? त्यो जहाँ पनि हुनसक्छ। काठमाडौँ हो? म अहिले हेर्दैछु कोसँग शक्तिशाली भनेका गगन थापासँग पनि लड्न सक्छु म। कुन ठुलो कुरो? तपाईँ आज गगन थापा ठुल्ठुलो कुरा गरेर पार्टीभित्र युवा सशक्तिकरण, हिजो गणतन्त्र, त्यस पछाडि अमेरिकन पढाइ, त्यस पछाडि खोइ कुन चाहिँ के अरे यो इन्टरनेसनल चाहिँ के अरे यो मौद्रिक केसँग सम्बन्धित चाहिँ तपाईँको त्यहाँको चाहिँ बोर्ड डाइरेक्टर यी आदि इत्यादि जुन कुराहरू आइरहेका छन् र उहाँ महासचिव महामन्त्री भएको सङ्गठनको प्रधानमन्त्री छ यो मुलुकमा। एउटा छिमेकी देशको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत, त्यो अवस्थाको बारेमा उहाँ चुप पनि नबोल्ने, आफ्नो आङको कुनै पनि चिज देख्दै नदेख्ने उहाँ। तपाईँले अब भयो, तपाईँ सक्नुहुन्न, तपाईँ विश्राम लिनुहोस् पनि भन्न नसक्ने गगन थापा यो मुलुकका लागि चाहिँ भोलिका दिनमा राम्रो हुन्छ भनेर जनताले पत्याइदिनु पर्ने।
तर उहाँ त एउटा शक्तिशाली पार्टी अहिलेको फेरि हिसाबले तपाईँलाई- अहिलेको जनमतको हिसाबले हेर्ने हो भने होइन। अनि यो काठमाडौँमा त्यो शक्तिशाली पार्टी थियो कि थिएन? अनि तपाईँ बालेनको लहरले तपाईँले पनि छुवाको फेरि बालेनको लहर किन भन्नुहुन्छ? बालेन भन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि नै मैले यी फटा, यी देशद्रोही, यी घाती राष्ट्रघातीहरूमाथि प्रहार गरेको मैले होइन। बालेनलाई तपाईँले कहिले चिन्नुभयो? म त 4-5 वर्षदेखि निरन्तर रूपमा बोल्दै आएको छु आजसम्म नि। हिम्मत त गर्नु भएन नि तपाईँले बोलेदेखि। फेरि चुनाव म- त दुई पटक चुनाव भयो। अहिले महानगरको मेयरमा उम्मेदवार घोषणा गर्न सक्नुहुन्थ्यो, किन त्यो आँट गर्नु भएन? तपाईँलाई म फेरि पनि भन्छु उमेशजी, बालेनको यो जितमा मैले हिजो गरेको योगदान मेरो एक रत्ती पनि यसमा चाहिँ कुनै सहयोग छैन। मैले बोलेका कुराहरू तपाईँको प्रत्येक बोलीको सहयोग छ, म मान्छु। अनि तपाईँले किन हिम्मत गर्नु भएन? म गर्दैछु त, आउन सक्छ त संसदमा। म जहाँ कानुन निर्माण गर्ने ठाउँ हो। तर गगन थापा नै किन रोज्नुभयो? उही शक्तिशाली पार्टीका शक्तिशाली महामन्त्री। त्यो तपाईँका लागि, मेरो लागि होइन। शक्तिशाली महामन्त्री हो भने तपाईँले जुन किसिमको चाहिँ त्यो हरकत देखाउनु भयो, प्रधानमन्त्री भएर यो देशको एउटा नेतृत्व कार्यकारी प्रमुख भएर एउटा शक्तिशाली राष्ट्रको त्यसको जे देखाउनु भयो, तपाईँले तत्काल मैले त भनेको थिएँ केपी ओलीलाई तपाईँ राजीनामा गर्नुहोस् भनेको थिएँ मैले त। सामान्य कार्यकर्ताको हैसियत थियो मेरो, तर पनि मैले त सार्वजनिक समारोहमा मैले बोलेको थिएँ। अहिले हेर्नुहोस् तैँचुप मैचुप के हो तरिका यो? गगन थापा जस्तो मान्छेले यो कार्यकारी प्रमुखलाई स्वीकार गरेर मेरो पार्टीमा अरू विकल्पै छैन योभन्दा बाहेक भन्छ भने मैले गगन थापाको विरुद्धमा उम्मेदवारी दिनलाई किन डराउनु पर्ने? चर्चामा आउनलाई मात्रै हो, तपाईँले फेरि तपाईँ जित्नलाई हो। म फेरि पनि तपाईँलाई म यो कुरा भन्छु, मलाई चर्चा चाहिएको भए, म चर्चा चाहने मान्छे भएको भए योभन्दा अघि नै तपाईँले मलाई भनिसक्नुभयो। धेरै पार्टीहरूले कार्पेट ओछ्याएको परिस्थिति हो। मलाई चाहिँ समानुपातिकमा पहिला नाम राख्छु भनेर पनि आयो होला, जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँ चाहिँ राख्छु भनेर पनि आयो होला। म त्यस्तो चर्चा कमाउने मान्छे हो, म जान भनेपछि तपाईँ अब खुट्टा उचालिसक्नु भएको छ? त्यो पनि होइन। यदि ब्याक हुने सम्भावना छ? सुन्नुहोस् न, यिनै दलहरूले सार्वजनिक रूपमा माफी मागेर सार्वजनिक रूपमा यो मुलुकप्रति हामीले गरेको क्रियाकलापको आज जे मूल्याङ्कन जनताहरूले प्रस्तुत गरे, यो मूल्याङ्कनले हामीलाई झस्काएको छ। अब हामी 1 2 3 4 5 6 हामी यसरी चल्छौँ, यसो गरेर जान्छौँ भनेर अहिलेका यिनै दलहरूले गरेर ल्याउँछन् भने मलाई फेरि यहाँ चाहिँ वैकल्पिक रूपमा गएर चुनाव जितेर के गर्नुपर्छ? तर तपाईँसँग कुरा गर्दा तपाईँको व्याख्या ठिक छ। मैले यही विषयमा, बालेनको विषयमा होस् अथवा गोपालको विषयमा होस् अथवा हर्कको विषयमा कुरा गर्दा नेकपा एमालेका एकजना जिम्मेवार नेताले के भन्नुभयो भने यो त ठिक हो, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले ल्याइदिएको गणतन्त्रमा एउटा स्वतन्त्र व्यक्ति पनि चुनाव जित्न सक्छ भनेर यसले त राम्रो मेसेज गएको छ। कहाँ व्यवस्था ढल्ने कुरा गर्नुहुन्छ तपाईँले? पार्टी मात्रै होइन, यो व्यवस्थामा त स्वतन्त्रलाई पनि उत्तिकै अधिकार छ भनेर त्यो अधिकारको प्रत्याभूत गरियो त राम्रो कुरा हो लोकतन्त्रमा भन्नुभयो। यसरी पनि बुझ्न सकिन्छ नि। हेर्नुहोस्, लोकतन्त्रको भरपुर उपयोग दलहरूले गरे, जनताले गर्न पाएको छैन। तपाईँ आज चाहिँ चाहे साम्पाङलाई, हर्क साम्पाङलाई देखाउनुहोस्, चाहे बालेनलाई देखाउनुहोस्, यो राम्रो कुरो भनेर जुन पन्छिन्छन् नि, यो रुन चाहिँ हाँसो भन्दा बाहेक केही पनि होइन। उपभोग यिनीहरूले गरे। म आज नेकपा एमालेका कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, आज माधव नेपाल, जलनाथ खनाल, पार्टीका दिग्गज नेता, भूमिगत कालदेखि यो पार्टीमा तपेका, यिनीहरूलाई भूमिगत कालमा लुकाउनका लागि कति जनताहरूले कस्तो किसिमको बेहोरा, कति चिज त्यो कष्ट खपे होला, यिनीहरूका चाहिँ अनेक रूप धारण गरेर कता राखे होला, के गरे होला, यिनीहरूलाई हिजो चाहिँ सम्मानित पदमा ठाउँमा प्रधानमन्त्री कार्यकारी प्रमुखसम्म पुर्याउनका लागि कति मान्छेले रगत बगायो होला, कतिको ज्यान गयो होला, कतिको घरबार उठ्यो होला, कतिको श्री सम्पत्ति सकियो होला। आज ती मान्छेले चाहिँ लोकतन्त्रको अभ्यास गरेको हो यो। अनि उनीहरू चाहिँ त्यही पार्टीभित्र त्यत्रो शक्तिशाली पदमा पुगेका मान्छेहरू आज जीवनभरि प्रधान शत्रु भनेर किटान गरिएको काङ्ग्रेससँग मिलेर आज एमाले हारेका ठाउँमा तपाईँ हेर्नुहोस् त सबभन्दा बढी योगदान कसको छ? समाजवादी, एकीकृत समाजवादीको होइन? तपाईँ एमाले हारेका ठाउँको आफू चुनाव जितेन तर एमाले हराउन महत्त्वपूर्ण फ्याक्टर हो। अब भन्नुहोस् हो, त्यो चाहिँ हो यिनीहरूको लोकतन्त्रको परिभाषा, यही हो। आज हामीले ल्याइदिएको, यिनीहरूले ल्याइदिएको हो यो अहिलेको व्यवस्था, यिनीहरूले ल्याइदिएको। 1 2 जना नेता मेरो अगाडि उभ्याउनुहोस् त यो भन्ने, हामीले ल्याएको भन्ने 1 2 जना नेता उभ्याउनुहोस् त। के गर्नुहुन्छ? सोध्छु नि, मेरा प्रश्नहरू तपाईँले सोध्न नसकेका प्रश्नहरू छन् नि मसँग। यो अमेरिकाले ल्याइदिएको हो कि, युरोपले ल्याइदिएको हो कि, भारतले ल्याइदिएको हो कि, यिनीहरूले ल्याइदिएको हो कि, म सोध्छु नि एकचोटि। यिनीहरू ल्याएको होइन? कसले ल्याएको? यिनीहरूले ल्याएको।
यिनीहरूले ल्याएको भए त दृष्टिकोण हुन्थ्यो। हामी यो व्यवस्था, यो प्रजातन्त्र, यो लोकतन्त्र, यो गणतन्त्र मुलुकमा स्थापित गरिसकेपछि 5 वर्षमा हामी यो ठाउँमा पुग्छौँ, 10 वर्षमा हामी यो ठाउँमा पुग्छौँ, 15 वर्षमा हामी यो ठाउँमा पुग्छौँ, 20 वर्षमा हामी देशलाई यस्तो बनाउँछौँ भन्ने लक्ष्य हुँदैन। कुनै पनि चिजलाई तपाईँ प्राप्त गर्न जानुहुन्छ भने उद्देश्य बिना, लक्ष्य बिना जानुहुन्छ? के छ यिनीहरूको लक्ष्य? के गरे? आज 20 वर्षभन्दा बढी भयो होला यो गणतन्त्र प्रारम्भ भएको, होइन? भयो, झन्डै भयो, होइन? ल भन्नु, 46 सालपछि त 31-32 वर्ष भइसक्यो। यिनीहरूको गन्तव्य कहाँ हो? यिनीहरूले त्यो गन्तव्य आजसम्म जनतालाई किन बताएनन्? संविधानमा समाजवाद उन्मुख भनेर लेखिदिँदा समाजवाद आउँदो रहेछ। अब अहिले केवल चुनावका लागि, केवल चुनावमा मत प्राप्त गर्नका लागि म सुन्दैछु 65 वर्षदेखि 5,000 रुपियाँ भत्ता भनेर। देशको राष्ट्रिय सम्पत्ति तपाईँ चाहिँ नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ आयोजना, नयाँ नयाँ योजना, नयाँ नयाँ चाहिँ 21औं शताब्दीका चाहिँ उपलब्धिहरू, मानव हितमा चाहिँ देखा परेका उपलब्धिलाई ल्याउनु पर्ने ठाउँमा तपाईँ आज 16 डोलो 65 वर्ष पुगेका सबै मान्छेलाई भोटका लागि, भोटभन्दा बाहिर अरू केही छ यो? तर तपाईँ एउटा बडो गजबको कुरा गर्नु। यदि 65 वर्ष पुगेको मान्छे रिटायर हुन्छ, उसले चाहिँ यो के भन्छ अब भत्ता खाएर बस्नुपर्ने हो भने यी 83-84 वर्ष पुगेका मान्छेहरू राष्ट्रको चाहिँ यो प्रमुखको हैसियतमा किन बसेका छन्? के का लागि बसेका छन् यिनीहरू? 65 वर्षको मान्छेले काम गर्न सक्दैन, ऊ चाहिँ रिटायर हो भन्ने यदि यो राष्ट्रका चाहिँ सत्ता सञ्चालकहरूको रियाल काट्ने मान्छेहरू किन बसे? त्यसले 10,000 रुपियाँ महिनाको भत्ता खाएर बसे हुँदैन? 83 वर्ष पुगेको मान्छेले? उनीहरू आज मुलुकलाई 24 घण्टामा कमसेकम 19 घण्टा काम गर्नुपर्ने ठाउँमा बसेका छन्। बिदा आइतबार पनि बिदा थप दिएर त्यस्तै बनाएका छन्। यिनीहरूलाई त त्यसै कारणले यिनीहरूका जुन छन् नि माथिबाट आशीर्वाद दिनेहरू, यी भतुवाका माथि मालिकहरू हुन्छन् नि, मालिकले के भन्छ त्यही गर्ने हुन् यिनीहरू। तपाईँले एउटा गजबको कुरा गर्नुभयो क्या, जस्तो 46 सालको आन्दोलन यिनीहरूले गरे होइन, विदेशीले भन्नुभयो, 62-63 को होइन भन्नुभयो, सडकमा मान्छे त आथे त। तपाईँलाई म नेपाली हैनन् ती? तपाईँ यो सब पैसाले सिर्जना गरेका कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई म बताउँछु, भारतले नाकाबन्दी लगायो 45 सालमा। एउटा स्वाधीन, स्वतन्त्र, अखण्ड राष्ट्र, सार्वभौम राष्ट्र नेपालमा चन्द्रशेखर भन्ने मान्छे चाहिँ चाक्सीबारीमा आएर यो देशको प्रणालीका विरुद्धमा बोलेको हो कि होइन? हो। बोल्न लगाइएको हो कि होइन? हो। यिनीहरूले चाहिँ त्यो चन्द्रशेखर र भारतको त्यो सपोर्टलाई स्वीकार गरेको हो कि होइन? हो। प्रष्टै नाङ्गै थियो, होइन? मरिजमानको सरकार ढालिसकेपछि बहुदलीय व्यवस्था प्राप्त गर्नका लागि भारतले यिनीहरूलाई उक्साएर भारतकै सहयोगमा, भारतकै पैसामा सबै चिजमा गरेको हो कि होइन? हो। यदि जनताले गरेका थिए, जनताप्रति यो त्यस पछाडिको सरकार उत्तरदायी हुनु पर्थ्यो भने जनताले बहुमत दिएर पठाएको नेपाली काङ्ग्रेसको सरकारले पुरा अवधि किन पार गर्न सकेन? नेपाली काङ्ग्रेसको सरकार मात्र होइन, कुनै पनि सरकारले यही त पुरा कार्यकाल किन पुरा गर्न यही त। ए बाबा सोध्नुहोस् न तपाईँ गएर उनीहरूलाई किन सकेन? यही संविधान अन्तर्गत म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, योभन्दा अगाडिका इन्टरभ्यूमा पनि मैले भनेको छु, कुनै पनि संविधानमा तजविजी अधिकार हुन्छ? तपाईँलाई मन लाग्यो भने हो, मन लागेन भने होइन भन्ने पनि हुन्छ। माओवादीका सांसदहरू यही व्यवस्था अन्तर्गत चाहिँ बनेको, यही संविधान अनुसार बनेका सांसदहरू 1 मिनटमा हटे, सभामुखले चाहँदा हटे। तर एमाले कारवाही गरेका सांसदहरू त हटेन। तर नहट्दासम्म संसद चल्न दिन्न भन्ने एमाले त्यो किन गर्यो? त्यो तपसिल, सुन्नुहोस् न, त्यो तपसिलको विषय हो। त्यो चाहिँ के रहेछ? त्यो अर्थ भनेको केपी ओलीले लाज लुकाउन, शरम लुकाउनका लागि गरेको मात्रै हो। त्यो किन यो संसदको कुनै अर्थ छैन, यो संसदले कुनै निकास दिँदैन, मैले गरेको विघटन चाहिँ सही थियो भन्ने देखाउनलाई मात्रै गरेको। तर जनताले अस्वीकृत गरिदिएपछि दौड्दै आएर अहिले स्वीकार गरेको अवस्था। ल ठिक छ, त्यसो भए परिवर्तन 62-63 को पनि नेपालले गरेको होइन, 46 को पनि होइन। त्यसकारण आज 72 को संविधान अल्पत्र छ। तपाईँ रिटायर भएका पुलिस अधिकृतहरूसँग जानुहोस्, किनभने बालवालाले नभन्लान्। इन्डियाको एउटा पश्चिम कुनै ठाउँमा माओवादीका छापामारहरूलाई पनि इन्डियामा त्यो ठाउँमा लगेर प्रशिक्षण दिइन्थ्यो, हतियार चक्राता, भारतको चक्राता जहाँ होस्। अब सुन्नु, तपाईँ सोध्नुहोस् गएर, उनीहरूलाई थाहा छ पुलिसहरूलाई। अनि त्यहाँ चाहिँ उनीहरू निक्लिएर 2 महिना 3 महिना ट्रेनिङ लिएर उनीहरू फर्किसक्ने बित्तिकै फेरि पुलिसकालाई लगेर त्यही ट्रेनिङ दिइन्थ्यो।
तपाईँ आजको दिन भारतको के भन्छ देशद्रोहको मुद्दामा परेको त्यहाँको चाहिँ कुनै पनि आतङ्ककारी गतिविधिमा संलग्न भएको कुनै पनि मान्छेलाई नेपालले शरण दिएर राख्न सक्छ? भारतले त खुल्याम राखेको प्रचण्डहरूलाई। त्यसो भए प्रचण्डहरूलाई तपाईँले प्रष्ट भाषामा भनिसक्नुभयो, प्रचण्डहरूले रुकुम रोल्पाबाट सुरुङ युद्धको कुरा किन गरे? त्यो भारतका विरुद्ध 40वटा बुदा राखे जहाँ नेपालमा हिन्दी सिनेमा र हिन्दी गीत समेत प्रतिबन्ध लाउने कुरा थियो। अब पछि आएर बाबुराम र प्रचण्डले हामी सबैभन्दा बढी हिन्दी फिल्म हेर्थ्यौँ भनेर पनि भने, त्यो चाहिँ के थियो? त्यो नेपाली जनताको सेन्टिमेन्ट थियो। नेपाली जनताको सेन्टिमेन्ट कस्तो छ भने नेपाली जनताहरू भारतमा जुन सुगौली सन्धि छ नि, असमान भनिन्छ नि, त्यो असमान कसरी छ भनेर मलाई एकजनाले सोध्नु भएको थियो। सुगौली सन्धिमा के भनेको छ भने भारतबाट नेपालमा आएर व्यवसाय गर्ने, उद्योग गर्ने, अन्य काम गर्ने स्वतन्त्रता र नेपालबाट भारतमा गएर त्यहाँ गर्ने स्वतन्त्रता बराबरी हुनेछ। यो उल्लेख छ होइन? तपाईँ कल्पना गर्नुहोस्, नेपालको 2-2.5 करोड जनसङ्ख्याबाट भारत जस्तो विशाल देशमा गएर काम गर्ने स्वतन्त्रता, भारत जस्तो 1.5 अर्ब जनसङ्ख्या भएका मान्छेहरू नेपालमा आएर काम गर्ने स्वतन्त्रता, यदि यसको साँच्चै भारतले उपयोग गर्न चाह्यो भने नेपालमा टेक्ने ठाउँ हुँदैन। नेपालको गति के हुन्छ होला? चीनले त्यही चाह्यो भने त्यसमा पनि तपाईँको नेपालबाट त्यहाँ गएर काम गर्ने भनेको दरमान, कुल्ली, बहादुर, कोइला खानीमा चाहिँ भित्र गएर कोइला निकाल्ने काम हो। त्यस्तो चाहिँ बडा कठिन, त्यो मजदुरी, श्रम बगाउने, पसिना बगाउने। भारतबाट यहाँ आएर गर्ने काम चाहिँ के? व्यापार कब्जा, उद्योग कब्जा, सब कब्जा, यहाँ सत्ता कब्जा। अनि तपाईँ यस्ता कुरामा तपाईँ बोलेको देख्नुहुन्छ? कोही बोलेको देख्नुहुन्छ? हिजो यिनै मुद्दाहरू उठाउँथे होइन कम्युनिस्टहरूले? 1950 को असमान सन्धि पनि भन्थे। हो, सुन्नुहोस्, त्यही कारण नेपाली जनताको सेन्टिमेन्ट भनेको के हो भन्ने कुरा नेपालका कथित कम्युनिस्टहरूले बुझेका छन्। कम्युनिस्ट त होइनन् तर बोल्दैनन्। तर होइन, सुन्नुहोस् न, कथित कम्युनिस्टहरूले बुझेका छन्। त्यसैले नेपाली जनताहरूलाई आकर्षण गर्नका लागि भारत विरोधी कुरा गरिदियो भने हामी चाहिँ एकदम रातोरात यिनीहरूका दिल र दिमागमा बस्न सक्छौँ भन्ने यिनीहरूलाई परेको छ। त्यसै कारण गरिदिएको हो। हामी जनता पनि यथार्थभन्दा बाहिर छौँ। हामीलाई थाहा छैन भारतसँग नेपाल लड्न चाह्यो भने कति मिनट टिक्ला, त्यो कुरा हामी बुझ्दैनौँ। अनि प्रचण्डले सुरुङ युद्ध गर्छु भन्ने बित्तिकै वा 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 कस्तो महान व्यक्ति भनेर हामी थप्पडी पड्काइदिन्छौँ। नेपालले रियालिटी चाहिँ के हो? रियालिटी नेपालले भारतसँग द्वन्द्व गरेर लडाइँ गरेर कहिले पनि भनेपछि प्रचण्ड र बाबुराम भारतको काखमा लुटुपुटु गर्दै लुटुपुटु गर्ने पनि होइन, तर भारतको विरोध गर्ने पनि होइन। भारतको विरोध गरेर जनयुद्धमा के लुटुपुटु थियो? लुटुपुटु त गरे त पैसा त्यहीँबाट, हतियार त्यहीँबाट, जो सेल्टर त्यही। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू? त्यसो भए तपाईँ त अहिले मलाई कुटौला जस्तो गर्नुहुन्छ जनयुद्ध भन्ने भने। जनयुद्ध चाहिँ के थियो त? जनयुद्ध त मैले तपाईँलाई 50 चोटि भनिसकेँ। यो विदेशीहरूको गेम प्लान अन्तर्गत यो मुलुकमा विदेशीहरूको चाहिँ के भन्छ त्यो परेड खेल्नका लागि उपयुक्त स्थान, चौरी, त्यो फिल्ड बनाउने काम थियो। 10 वर्ष जनतालाई त्यसरी मूर्ख बनाइयो। मूर्ख त भने कतिको हत्या भयो, कतिको अङ्गभङ्ग भयो, कतिको परिवारसँग चाहिँ बिछोड भयो, कतिको धन सम्पत्ति समाप्त भयो। खाडीको प्रायोजित खाडी अभियान तीबाट सुरु भयो। देशका होनहार युवाहरू बाध्य भएर खाडीमा जानुपर्ने प्रक्रियाहरू खास गरिकन त्यहीँबाट सुरु भयो। तर तिनै प्रचण्ड जहाँ बाँदर मुडेको घटना सम्झिँदाखेरि जिउ श्रृङ्ग हुन्छ, त्यही ठाउँबाट चुनाव जित्छन् प्रचण्ड। त्यही ठाउँ चितवनमा रेणु दाहाललाई चुनाव जिताइदिन्छन्। अहिले पनि सक्यो भनेर मान्छेहरू गीत बजाइरहेको थिए, गीताङ्गीहरू। माओवादी फेरि लगभग एमालेलाई भेट्ने गरी आएको छ। यो किन भयो त? पैसा छ सबभन्दा ठुलो कुरो। आजको दिनमा अभावग्रस्त तपाईँ अहिले भयङ्कर भोकले चाहिँ भुँडी कुइ भएर यहाँ मसँग अन्तर्वार्ता लिन बस्नु भएको छ भने तपाईँको ध्यान, तपाईँको सोच मसँग चाहिँ यहाँ विषयवस्तुतिर हुँदैन। तपाईँको ध्यान खानेतिर, भोकतिर हुन्छ। यो देशमा आजको परिस्थिति त्यही हो। कोही पनि आए पनि केही हुँदैन आखिरी भने 4 दिन 5 दिन 7 दिन मजाले खान पाइन्छ, यसो अलिअलि पैसा पनि पाइन्छ भने के जसलाई दिए पनि त्यही हो। भनेपछि भोका नाङ्गा जनतालाई किनेर जितेको चुनाव हो यो। एकदम पैसाको व्यापक चलखेल हुन्छ। त्यसो भए एमालेका केपी ओलीको अध्यक्ष केपी ओलीको भाषण सुन्दा त एमाले 2/3 ल्याउँछ क्यारे जस्तो लाग्थ्यो। यो वैशाख 30 भनेको राष्ट्रिय लुतो दिवस हो पनि भन्नुभयो उहाँले, लुतो फालिदिन्छु पनि भन्नुभयो। त्यसपछि यिनीहरूलाई 5वटा बाँदर समेत भन्नुभयो, क्र्याक क्रुक पारेर फालिदिन्छु भन्नुभयो। त्यो उहाँलाई प्रत्युत्पादक भयो। के कारण एमाले चाहिँ यो हैसियतमा पुग्यो? लुतो फालिदिन्छु भनेर उहाँले जुन भन्नुभएको छ नि, त्यसको सङ्केत भनेको
दलभित्रका खराब प्रवृत्तिहरूलाई चाहिँ समाप्त हुन्छन् भनेको उहाँले चाहिँ 5 दलीय गठबन्धनलाई म फालिदिन्छु भने उहाँले 5 दलीय गठबन्धनलाई लुतो भन्नुभयो। यथार्थमा उहाँ समेत सबै लुतोमै थिए क्या, लुतो भएकै हुन् तिनीहरू सबै। हामी जान्छौँ भने एमाले चाहिँ लुतोभन्दा पृथक एकदम पुरा हराउँदो छाला बोकेको मान्छेको होइन, त्यो पनि लुतो नै भएका छाला बोकेको मान्छेको सङ्गठन हो। उहाँले भनेको कुरा सही हो, तर उहाँले म आफू होइन तिमीहरू हौ भन्नुभएको थियो, जनताले होइन तिमी पनि हौ भनेर देखाइदियो। तर काङ्ग्रेस त ठुलो पार्टी भयो नि त, फेरि तपाईँ ठुलो र एमाले त ठुलो पार्टी हुन्छु भन्नुभएको थियो उहाँले। तपाईँ आउँदो संसदको इलेक्सनमा मैले फेरि पनि भने नि, जनतासँग माफी मागेर लोकतन्त्रको परिभाषा अनुसार लोकहितमा हामी लाग्न सकेनछौँ। हामीले यो देशलाई जसरी बनाउनु पर्थ्यो त्यतातिर हामी जान सकेनछौँ। हामीले यो के भन्छ सङ्घीयताका नाममा 700-800 जना बेकामका काम नभएका मान्छेहरूलाई पैसा खुवायौँ, यिनीहरूका अगुवा पछुवालाई पैसा खायौँ, गाडी घोडा विलासितामा हामीले पैसा बगायौँ। यो सारा कुरा गरेर हामीले गल्ती गरेछौँ, हामी करेक्सन गर्छौँ, यो सङ्घीयता पनि खारेज गर्छौँ सबै मिलेर। हामी अब यथार्थ वस्तुनिष्ठ भएर यो मुलुकको उन्नति प्रगतिको लागि दत्तचित्त भएर हामी लाग्छौँ भनेर युवा नेताहरूले यदि बिगुल फुकेनन् भने तपाईँ आउँदो संसदीय चुनावमा हेर्नु होला। टर्च बाल्नुपर्छ यिनीहरूले। त्यो त म भन्दिनँ, त्यस्तो शब्द त म प्रयोग गर्दिनँ, अहिले नै त्यस्तो शब्द प्रयोग गर्दिनँ, किनभने यिनीहरूसँग अथाह पैसा छ। भने केसम्म हुन्छ त? खरबौँ रुपियाँ छ यिनीहरू। केसम्म हुन्छ त यिनीहरूको हालत? तर यिनीहरूलाई देखाउन सक्ने हैसियतको स्वतन्त्र सङ्गठन निर्माण हुन सक्छ, त्यो सम्भावना तपाईँ देख्नु? म देख्छु। एउटा तपाईँ पूर्व एमाले भावनाले पनि म एउटा प्रश्न सोधौँ है। एमालेको सङ्गठन पनि राम्रै हो, अब अहिले म स्वतन्त्रहरूसँग अथवा यी दलसँग नेतासँग वितृष्णा भएकाहरूसँग कुरा गर्दैन, म यी लुतोले भेटाहरूकै बिचको प्रतिस्पर्धाको कुरा गर्दैछु। एमाले केपी ओलीले 2 पटक संसद विघटन गर्नुभयो, चुनावमा गयो एमाले यो पराजय बेहोर्नुको पछाडि 2 पटक संसद विघटन गरेको जनतामा यो कारण हो भनेर भन्न नसक्नु, केपी ओलीको अकर्मण्यता, अरू पार्टीका नेताहरूलाई सँगै राखेर चुनावी भाषण गर्न नसक्नु, सबै सर्वेसर्वा मै हुँ, आई लभ यु केपी बा, वी लभ यु केपी बा भनेकैमा रमाउनु आत्मरतिका कारण एमाले चुनाव हारेको हो होइन? के हो? होइन, केपी ओलीले आफू सत्तामा हुँदै त्यो संसदको औचित्य समाप्त भएको कुरो सत्य थियो, तर जनतामा गएर भन्न सकेन। एकछिन सुन्नुहोस् न, जनतामा गएर जनताले यिनीहरूले वास्तविकता भनेको बाहिर ल्याउनै सक्दैन। त्यति बेलाको के वास्तविकता थियो, कुन देशले उहाँलाई चाहिँ त्यो गर्न प्रेरित गर्यो, कुन देशले चाहिँ त्यो गर्न हुँदैन यसलाई चाहिँ हराइदिए भनेर सर्वोच्चमा लबिङ गर्यो। यहाँ विदेश नमुछिएको कुनै पनि मुद्दा हुँदैन, तपाईँ यो कुरामा ढुक्क हुनुहोस्। अब यो चाहिँ मलाई फलाना देशले भनेर गरेको थियो भनेर त केपी ओलीले जनता समक्ष जाने कुरा भएन। तर उद्देश्य के थियो भने जब प्रचण्डसँग यो केपी ओलीको किडनी पुनः सफलतापूर्वक फेरिएपछि प्रत्यारोपण भयो, त्यस पछाडि यिनीहरूलाई ठुलो झड्का लाग्यो, माधव नेपाललाई पनि प्रचण्डलाई पनि ठुलो झड्का लाग्यो। केपी ओली रहँदैनन् भन्ने यिनीहरूको कल्पना थियो, एकदम 100% यिनीहरू त्यो कुरामा विश्वस्त थिए। त्यसैले केपी ओलीका सारा दुनियाँ कुरालाई सहेर यिनीहरू दुईजना त्यहाँभित्र बसिरहेका थिए। तर जब उनी चाहिँ हट्टाकट्टा भएर फर्किए, अझ मैले सुनेको त तपाईँको केपी ओलीले त 1 करोड रुपियाँ पर्ने सुनेको मात्रै है, फेरि यो आधिकारिक चाहिँ होइन, फेरि सुनेको मैले त्यो यङ मान्छेहरूको चाहिँ यो के भन्छ यो शरीरमा हुने चाहिँ त्यो के चाहिँ इम्युनिटी बुस्टर चाहिँ यङ मान्छेको सेल हुन्छ नि, हो त्यो नै इन्जेक्ट गरेका छन् अरे। भनेपछि त्यो उनको अहिले चाहिँ भरभराउँदो शरीर बोली त्यो जुन 25-26 वर्षको युवा जस्तो देखिन्छ नि, त्यसैको कारण अरे यो जापानिज डक्टरहरूले गरेको हो अरे भन्ने मैले सुनेको सम्म चाहिँ हो। मलाई होइन, हेर्दा त हो कि जस्तो पनि देखिन्छ। एक्ज्याक्टली, सुन्नुहोस्, त्यो भइसकेपछि यिनीहरूको चाहिँ ढ्याङ्ग्रो दुइटैको पुरा ढ्याङ्ग्रो ठटाइयो एकदम पुरा डङ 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 डङ। अब यो त फेरि बाँच्ने भयो, हाम्रो त मुराद पुरा नहुने भयो भनिसकेपछि यिनीहरू फेरि कुनै देशको शरणमा गए। मलाई लाग्छ दक्षिणतिरै गयो होला। त्यो दक्षिणले त राम्रो खेलाइदिन्छ, त गर्न विघटन गर, हामी तेरो साथमा छौँ भनेर उता लगाइदिए, यतापट्टि चाहिँ होइन अब तिमीहरू यसो गर न भन्छ। किन नेपाललाई असहज बनाउने, तरल बनाउने, अस्थिरतातिर लाने काम त विदेशीले नगरिकन त यहाँ त हुँदैन। उनीहरूको सबभन्दा स्वर्गभूमि त्यति बेला हुन्छ जति बेला यहाँका जनताहरूमा मत विभाजन हुन्छ, नेताहरूमा चाहिँ झगडा हुन्छ, लडाइँ हुन्छ, उनीहरूको स्वर्णभूमि बन्छ त्यस पछाडि नेपाल भन्ने चिज। हेर्नुहोस्, हो
त्यही अनुसार भएको थियो। भने केपी ओलीले मिलाउन नसक्दा अब त्यस पछाडि केपी ओलीको सरकार ढालेर जब यिनीहरू चाहिँ सत्तामा आए, के अरे यो जीवनमै नहुनुपर्ने गोरु ब्यायो, प्रचण्ड जस्ता माओवादी सिद्धान्त अङ्गीकार गरेका मान्छेले के अरे प्रजातन्त्रको चाहिँ दुहाई लोकतन्त्रको मसिया ठान्ने नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीलाई स्वीकार्छु भनेर चाहिँ पूर्ण रूपमा सरेन्डर गरेर गएर जब बसे, तपाईँ हेर्नुहोस् पैसा अकुत कमाए। यिनीहरूसँग त्यति बेला पैसा थिएन, केपी ओलीसँग मात्रै थियो पैसा। त्यो बेलामा यिनीहरूसँग पैसा, किनभने यिनीहरू सत्तामा थिएन है। त्यसैले पैसा अकुत, यही मौकामा यिनीहरूले चाहिँ ढुट्टु कति 25-30 लाख कति चाहिँ एम्पुल त्यो औषध के हरायो भनेर आएको थियो नि, त्यो तपाईँको कोरोनाको भ्याक्सिन, यीदेखि लिएर यिनीहरूले खुलेआम ठुलो भ्रष्टाचार गरेर कमाए, सरुवामा कमाए, बडुवामा कमाए। त्यसो त केपी ओलीले पनि ओम्नी यति मार्फत म भन्दैछु त त्यति बेला चाहिँ केपी ओलीले मात्रै कमाएको थियो। अब योसँग मात्रै पैसा छ, यही बेलामा पुलिसदेखि प्रशासनदेखि सबै लिएर गयो भने हामीलाई सोत्तर बनाउँछ भनेर यिनीहरूले बङ्लाङ बोङ्लुङ सबै चाहिँ मिल्नै नहुने, गधा र गाई गोरु को मिल्नुपर्छ सबै मिलेर अहिले कि एकल यिनीहरूको एजेन्डा थियो केपी समाप्त गर्ने, केपीलाई समाप्त गर्ने। तर त्यो त सकेन, त्यो त सक्दैन। अहिले पनि भन्छु नि, त्यो केपीलाई नसकेको होइन, त्यो त एमाले जोसँग आज पनि एकदमै वफादार, असाध्यै राम्रा, स्थानीय चाहिँ स्तरमा चाहिँ राम्रो चिनिएका सहयोगी त्यस्ता मान्छे अहिले पनि छन् नि। अवसर नपाएका मात्रै हुन्, हेर्नुहोस्, तिनीहरूले अवसर नपाएको हो नि। तर त्यस्ता मान्छे छैनन् होइन, छन्। तर नेताका छेउमा जसले केशव स्थापितले पहिला भन्दैन थिए सुरा सुन्दरी के फिल्म कस्ता कस्ता के लिएर गइसकेपछि पाइन्छ भन्थे नि, हो त्यस्तै हो। तिनीहरू आउँदैनन् चाकडी गर्नलाई, तिनीहरू आएर हात जोड्दैनन्, पार्टी जोगाइदिने मात्रै हुन् तिनीहरू। तिनीहरूको काम भनेको अहिले पनि सङ्गठन गर्छन्, अहिले पनि तल्लो स्तरमा बसेर काम गरेका छन्, आधी पेट खाएर हिँड्छन्, भेटे खान्छन् नभेटे खाँदैनन्, घरबार सबै सम्पूर्ण रूपमा चाहिँ तहस नहस छ। श्रीमतीले मास्टरको जागिर खाएर हुन्छ कि कतै केही गरेर हुन्छ कि त्यसरी गरी खाएर बसेका छन्, त्यो त्यस्तो मान्छे प्रशस्त छन् तपाईँहरू। तर तपाईँले भने जस्तो त्यस्ता मान्छेले एमाले जोगाएका छन्। माधव र प्रचण्डलाई शेरबहादुरको शरणमा पुर्याउनु त फेरि केपी ओली हुन् नि। उनले फकाई फुलाई मिलाएर घरको अभिभावक थिए, छोराछोरी। पहिला म फेरि भन्दैछु, एउटा 74-75 वर्षको मान्छेले, 73 कति वर्षका भयो क्या र केपी ओली, त्यति वर्षको मान्छेले 25 वर्षका मान्छेको सेल हालिसकेपछि त्यो कस्तो भएको होला? त्यो त बिउराँगो छोडेको बिउराँगो सडा भन्दा पनि उत्पात हुँदैन भने त्यसको नतिजा त भेटायो नि त। ठिक छ त, के फरक पर्यो त? उनलाई के फरक पर्छ केपी ओलीलाई? केपी ओलीलाई के फरक पर्छ? शेरबहादुर देउवालाई के फरक पर्छ? माधव नेपाललाई के फरक पर्छ? कसलाई पर्यो त फरक? आम नागरिकलाई, देशलाई। यिनीहरू आज बिकिदिँदा, विदेशीको चाहिँ तलुवा चाटिदिँदा, विदेशीको शरणमा पुगिदिँदा यो देशले, यो मुलुकले पाउने हो नि दुःख। उनीहरूलाई के फरक? भनेपछि चुनाव यिनीहरूले हारे जिते मतलब भएन, जनताले चाहिँ कसरी जिते हारिरह्यो। सुन्नु न, जिते कसरी? तपाईँको डेढ वर्ष चाहिँ तपाईँको वरिष्ठ भएको पुलिस अफिसरलाई चाहिँ नदिएर अर्को आइजिपी बनाएर, यत्रा फलानु होटलमा यति करोडमा डिल भयो भनेर तपाईँहरूकै सामाजिक सञ्जालदेखि पेपरहरूमा आउँछ, त्यसको खण्डन कसैले पनि गर्दैन। त्यसको अर्थ भनेको स्वीकारोक्ति। हरेक बढुवा पैसा नलिकने गरे। अस्ति मलाई एकजना डिआइजी साहबले, रिटायर्ड डिआइजी साहब, यो सशस्त्रको डिआइजी साहबले मलाई फोन गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो, अर्जुनजी तपाईँले बडा सच्चा र सठिक कुराहरू उठाउनुहुन्छ, प्रवीण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो क्या र, उहाँले मलाई फोन गर्नुभएको थियो, तपाईँले यसरी कुरा उठाउनुहुन्छ, मेरो पनि कुरा उठाइदिनुहोस् न। उहाँ चाहिँ अहिले यो अहिलेको सशस्त्रको आइजी जो भएका छन् नि, ऊ आइजिपी हुँदा उहाँ आइजिपी हुनुहुन्थ्यो अरे कि। तर पद माथिल्लो पद एआइजीको पद खाली हुँदै त्यो पद पूर्ति नगरिकन उहाँलाई चाहिँ डिआइजीको जुन अवधि हुन्छ नि, यति वर्षमा रिटायर हुने, त्यो अवधि पुरा गरेर उहाँलाई रिटायर गरेर अनि यिनीहरूले अहिले अवसर पाए अरे। त यो अवसर सिर्जना गर्नका लागि त उनीहरूले करोडौँ लगानी गरे। मेरो पनि कुरा उठाइदिनु न, म पनि ठुलो अन्यायमा परेको छु भन्नुहुन्थ्यो क्या उहाँले मलाई। भने हालत यस्तो छ, यस्तो छ यो मुलुकको हालत। हरेक सरुवामा, हरेक बडुवामा, हरेक चिजमा चाहिँ यस्तो। तर चुनावमा तपाईँले इङ्गित गरेको पैसाले चुनाव जिते, ठिक छ। काठमाडौँ, धनगढी र धरानमा चाहिँ पैसाको यिनीहरूले खर्च गर्न नसके। पहिला हेर्नुहोस्, धरानको जो साम्पाङजी हर्कजी हुनुहुन्छ
उहाँ प्रत्यक्ष जनतासँग जोडिएर आन्दोलन चलाइरहने, चाहे बिपी मेमोरियल अस्पतालका कुरा हुन्, चाहे खानेपानीको जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू, उहाँ चाहिँ थुनामा पर्नुभयो, पुलिसले पक्रे, दुनियाँ गरे। उहाँ अहिले मान्छेले झट्ट देख्दाखेरि चाहिँ टेम्पो चलाएर हिँड्नु त्यो सट्टै आयो भने जस्तो लागेको, तर होइन, उहाँ जनतासँग प्रत्यक्ष जोडिनु भएको मान्छे हो। तपाईँ धनगढीको कुरा गर्दै हुन्छ, गोपाल दाई, गोपी, हामी गोपी दाई भन्छौँ होइन, हामी उहाँ जेसिसको पनि हो, जेसिसको पास्ट प्रेसिडेन्ट पनि हो त्यहाँको। हामी जाँदाखेरि उहाँकै घरमा हामीले आतिथ्यता प्राप्त गर्थ्यौँ। उहाँ त्यो ठाउँमा निकै लामो समयदेखि जनताका मनमा चाहिँ जोडिएको मान्छे हो। उहाँ त्यत्तिकै तपाईँले आएर स्वतन्त्र भनेका भरमा उहाँले आएर जितेको अवस्था होइन गोपी दाईको। त्यस पछाडि तपाईँको बालेन काठमाडौँ भित्रभित्रै चाहिँ विस्फोटका लागि तयारी हुँदै थियो। ज्वालामुखी कहाँ कुन ठाउँमा कसरी विस्फोट गर्ने भन्ने सन्दर्भमा चाहिँ काठमाडौँ छटपटाइरहेको थियो। अवसर भेट्यो उसले। त्यहाँ पैसा खर्च गर्न सकेन कसले? जहाँ स्वतन्त्र यहाँ त तपाईँ सबभन्दा राजधानी भनेको यहाँ चाहिँ मान्छेहरूको चेतनाको स्तर लगभग 80-90% माथि हुन्छ। उनीहरूले बुझेका हुन्छन्। नानी मैया दाहाल जस्ता मान्छे जिताउने पनि त्यो पनि त्यो नानी मैया जस्ता मान्छेहरूलाई त्यति बेलाको अवस्थामा म यहीँ थिएँ नानी मैयाले जित्दाखेरि पढ्न बसेको। नानी मैया दाहाललाई त पञ्चायतको विरुद्धमा एउटा यो के भन्छ त्यो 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 चाहिँ एउटा विरोध साङ्केतिक विरोधका लागि पो एउटा मान्छेलाई त्यसरी लिएर गएर जिताइदिएको थियो त यार। अनि यी बालेन चाहिँ धेरैले गणतन्त्रको विरुद्ध यो व्यवस्थाको विरुद्ध उठाइएका एउटा बिम्ब प्रतीक हुन्। अब यो गणतन्त्र यो व्यवस्थाको आयु खत्तम हुने अवस्थामा पुग्यो। नानी मैया मार्फत पञ्चायत म तपाईँलाई फेरि पनि भन्छु, हेर्नु होला, कुनै न कुनै रूपको राजाको अस्तित्वलाई स्वीकार नगर्ने हो भने ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ। तपाईँ राजावादी भयो, फेरि तपाईँ मलाई राजावादी भन्नुहोस्, जेजेवादी भन्नुहोस्, जसो भन्नुहोस्, मलाई त्योसँग सरोकार छैन। म कुनै वादी पनि होइन, कुनै चिज होइन, असल नागरिक हुने प्रयत्न गर्दैछु, त्योभन्दा बाहेक केही पनि होइन। केही दिन अगाडि यही होटेल हो, संयोगले म पनि यहाँ आएको थिएँ, तपाईँ राजा ज्ञानेन्द्रसँग सँगै बसेर कुरा गरेको मैले देखेको छु। हो, अब सुन्नुहोस्, त्यो के थियो? तपाईँ र राजा ज्ञानेन्द्रको भेट संयोग थियो अथवा नियोजित थियो अथवा के थियो? के कुरा भयो? त्यो विशुद्ध संयोग थियो। जस्तो बेलुका साँझ परेपछि म यसो टहलिँदै यहाँ आउँथेँ, मेरो परिवारसहित हामी त्यस दिन खाना खाने उद्देश्य राखेर, शुक्रबारको थियो, यहाँ शुक्रबार यो हाकु यो होटलमा प्राय चाहिँ के भन्छ लाइभ म्युजिक हुन्छ, तपाईँले देख्नुभयो त्यस दिन होइन, राम्रो कार्यक्रम हुन्छ। अनि हामी खाना खाउँ भनेर आएका थियौँ। मेरो पुरै परिवार थियो यहाँ, मेरा अरू साथीभाइहरू पनि थिए, यहाँ छेउका छिमेकी साथीभाइहरू पनि थिए। हामी बसिरहेका थियौँ, अकस्मात केही मान्छेहरू माथि अलिक अस्वाभाविक ढङ्गले माथि चढे, यसो कुर्सी टेबल हेरेँ, के गरे। अनि मैले चाहिँ जिज्ञासा भएर को हो के हो भनिसकेपछि मलाई यो होटलको ओनर भाइले चाहिँ होइन ज्ञानेन्द्र सरकारको चाहिँ सवारी हुँदैछ भन्यो। म त छक्क परेँ होइन। अब हामी बसिरहेका थियौँ, खाइरहेका थियौँ, आउनुभयो, उहाँ पनि बस्नुभयो, ज्ञानेन्द्र सरकार पनि आएर बस्नुभयो त्यहीँ। हामी सबै बस्यौँ, गफ गरेर छलफल गरेर यसो गरेर बसिरहेका थियौँ। अनायास मलाई चाहिँ होटलवाला भाइले तपाईँलाई चिन्नु भएछ राजाले क्या र, तपाईँसँग एकछिन कुरा गर्न चाहनुहुन्छ भनेपछि म माथि गएको। माथि त के ओपन थियो, तपाईँले देखिहाल्नुभयो, खुला थियो, कुनै कोठा थिएन, पुरा डङडङ हलभित्र बसेर कुरा भएको थियो। होइन, मैले भने चाहिँ मुलुक आज यो अवस्थामा पुगेको छ, विदेशीहरूको एकदमै आज भोलि पर्सि निकोर्सी झन् बढी आगमन, गफ आदि इत्यादि यो सारा कुराहरू पनि भइरहेको छ। यस्तो सन्दर्भमा चाहिँ के हुँदैछ भनेर चासो त राख्नुपर्छ नि भनेर मैले, तपाईँले चासो त राख्नु भएको होला नि भनेर कुरा गरेँ होइन। उहाँको के थियो? मैले के गर्न सक्छु र भन्नुभयो उहाँले। अनि मैले भने मैले के गर्न सक्छु र, मेरो त्यत्रो के छ र त्यसरी जाने हो, अथवा म राजाको छोरा हुँ, मैले त युद्धभूमिमा जानु हुँदैन, मैले तरबार हतियार चलाउनु हुँदैन, म पनि मारिन सक्छु, म पनि काटिन सक्छु भनेर तपाईँका पुर्खा पृथ्वीनारायण शाहले त्यही कुरा गरेर बसेको भए आज यो अखण्ड नेपाल। भनेपछि तपाईँले राजा सक्रिय भएर आउनुहोस् भन्न खोज्नु भएको थियो उहाँलाई सन्देश? सक्रिय त म यो देशका हरेक नागरिकहरू हुन्, तर राजा नफर्किए देशै रहन्न भन्नुभयो नि अघि तपाईँले। मेरो विचार हो त्यो। कुनै न कुनै रूपको तपाईँ म शक्तिशाली राजा, एकदमै के भन्छ हिजोको जस्तो डिक्टेटर राजा, एकतन्त्रीय शासन, त्यो कुरा म गर्दैन, मैले त्यो गर्नु पनि हुँदैन। तपाईँले उहाँले पनि भन्नुभयो राजा नभए देश रहन्न भनेर। मैले त्यसरी त कुरा गर्ने त्यत्रो लामो समय प्राप्त त भएन मलाई होइन। तर मैले उहाँलाई त्यही भने,
सूर्यप्रताप शाहले आँखो नफुटाएको भए, पृथ्वीनारायण शाहले, बहादुर शाहले युद्धमा म पनि मारिन्छु कि म पनि मर्छु कि नभनेको भए, नालापानीको युद्धमा यो देशका चाहिँ वीर र वीरङ्गनाहरू पानीका भरमा चाहिँ नलडेको भए, फिरङ्गीहरूसँग चाहिँ लडेर चाहिँ यो मुलुकको सार्वभौमिकता नजोगाएको भए आज हामी न नेपाल हुन्थ्यो न नेपाली हुन्थ्यौँ। त्यसैले तपाईँले त्यसो त भन्नु हुँदैन भनेर मैले भने। उहाँले सुन्ने मात्रै गर्नु होइन, बुझेँ भन्नुभयो। यसअघि तपाईँको भेट भएको थियो श्री 5 किएन? पहिलो भेट हो? एकदम। कस्तो लाग्यो राजालाई भेट्दा? एउटा कुरा, अब लाइभ सङ्गीत पनि चलिरहेको थियो, मान्छेहरूको स्वर सराबा सबै खाने पिउने जस्तो होटलमा हुन्छ त्यस्तै परिस्थिति थियो होइन। उहाँलाई चाहिँ कस्तो लाग्यो व्यक्तित्व राजा? रातै त राजा कम्युनिस्ट पृष्ठभूमिबाट आएको राजाको व्यक्तित्व भनेको म त्यो कुरामा क्लियर छु। यो देशको सबैभन्दा बढी माया कसैमा हुन्छ भने त्यो शाह वंशको मान्छेमा हुन्छ। पृथ्वीनारायण शाहका सन्तानहरूमा यो देशको बढी माया हुन्छ। किनभने मेरो बाबुले म जन्मेको हुर्केको सबै सम्पत्ति बेचेर हिँडे, तर पनि त्यो ठाउँको, त्यो गाउँको, त्यस क्षेत्रको न्युज समाचार काहीँ केही आउँदाखेरि मलाई राम्रो हुँदाखेरि सुखद अनुभूति हुन्छ, नराम्रो हुँदाखेरि दुःखद अनुभूति हुन्छ भने जसका बाबुबाजेले रगत र पसिना बगाएर यो देशको एकीकरण गरे उनीहरूका सन्तानहरूलाई यो मुलुक समाप्त होस् भन्ने त कहाँ हुन्छ र भाइ? त्यसो भए तपाईँ राजावादीमा दर्ज हुनुभयो, किनभने कम्युनिस्टबाट तपाईँलाई त्यस्तो लाग्छ भने हो। कम्युनिस्ट तपाईँलाई त्यस्तो कम्युनिस्ट त मैले उहिले छोडिदिएँ। यो देशमा कम्युनिस्टै छैनन्। तपाईँ फेरि कम्युनिस्ट नै छैनन्, राजावादी चाहिँ छन्। कम्युनिस्ट राजावादी भइदिएको भए आज मुलुकले यो दुःख पाउँथ्यो? राजाले जनताको कुरा सुन्न पाएको भए, सुनेका कुराहरूलाई चाहिँ साँच्चैको हो रहेछ कि होइन रहेछ भनेर जाँचिदिएको भए हिजोका दिनमा है, हिजो त तपाईँको यो देशमा राजाका वरिपरि जो बस्थे तिनीहरूले कस्तो राम्रो छ सरकार, वारवार जनता खुसी आनन्द भनेका भरमा चलाएको थियो। अहिले नेताहरूको हालत त्यही छ। भने तपाईँले साक्षात् भगवान् भेटे जस्तो अनुभव भयो क्या हो राजा? त्यो पनि भएन। त्यस्तो त त्यति अतिरञ्जित हिसाबले हिँड्न म कुरा गर्छु। उहाँ मानौँ भगवानै हो भनेर पनि म जाने मान्छे होइन, तर आवश्यक छ यो राष्ट्र प्रेम, राष्ट्रभक्ति, देशभक्तिको कुरा गर्नुहुन्छ भने एक नम्बरमा यो देशमा देशभक्त को छ भनेर तपाईँले सोध्नुभयो भने म राजा ज्ञानेन्द्र हो भन्छु। प्रचण्ड, शेरबहादुर, केपी ओली एकातिर राख्ने, एकातिर राजा ज्ञानेन्द्र राख्ने, राष्ट्रभक्त को? त्यसमा त्यो सोध्दै नसोध्ने यस्तो कुरा, यो प्योर राजा हो। त्योभन्दा बाहेक गरौँ यिनीहरूमा छैन? छ्याट, यिनीहरूका कुरा धेरै नगर्नुहोस् न, मलाई इरिटेट। अन्तिममा तपाईँलाई इरिटेट गराउनु भन्दा राजा नरहे देशै रहन्न भन्नेमा तपाईँ कन्क्लुजनमा आयो हाम्रो? ढिलो चाँडो त्यो ग्यारेन्टी हो। किनभने म त्यो पनि बताउँछु। आज यो मुलुक भनेको यो गरिब एकदमै अत्यन्त गरिब मुलुक छ। तपाईँ देखिरहनु भएको छ यहाँ गगन थापा जस्ता होनार युवाहरू के भन्छन् भने अमेरिकाले यति पैसा दियो त्यो पनि ल्याएर खाउँ, भोलि चीनमा गएर मागौँ उसले दियो भने त्यो पनि ल्याएर खाउँ, त्यहाँबाट दक्षिणतिर जाउँ दक्षिणले दियो भने त्यो पनि लिएर आएर खाउँ। सोच, यो देशका जनता, लाखौँ जनताले विश्वास गरेको गगन थापाले बोल्ने विषय हो यो। अब यहाँभित्र 2-4 करोड 2-4 अरब रुपियाँ दिएर आज तपाईँ देखिरहनु भएको छ कसरी यहाँ विदेशीहरू आउँदैछन्, कसलाई भेट्दैछन्, के गर्दैछन् भन्ने कुरा तपाईँहरू मैले भन्दा बढी तपाईँहरू देखिरहनु भएको छ। यदि यो सामरिक उद्देश्यका साथ एमसिसी आएको हो, यसले सामरिक अर्थ राख्छ, जसको अर्थ भनेको युक्रेनले चाहिँ सामरिक रूपमा मलाई असर गर्छ भनेर रुसले देखेर आज हानेको अवस्था छ। भोलि चाइनाले त्यही देख्ने अवस्था सिर्जना भयो भने यो मुलुकको अवस्था जस्तै उजराजिया तिब्बत मामिला हेर्ने उपमन्त्री आएको हामीले देख्यौँ, तिब्बती शरणार्थी शिविरमा पुगिन्, त्यसको कारण के हुन्छ? चीन त त्यसै पर्दैन। अनि नेपालको सरकारले के जवाब दियो भने हामीलाई थाहा छैन। तपाईँ आफै विचार गर्नुहोस्, एउटा स्वतन्त्र सार्वभौम अखण्ड यस्तो देशको सरकारले के भन्छ भने विदेशको एउटा जिम्मेवार मान्छे नेपालमा आयो र त्यसले गरेर चाहिँ यहाँ चाहिँ जोसँग प्रत्यक्ष सरोकार राख्ने चिनिया हाम्रो छिमेकी मुलुक, त्यत्रो ठुलो विशाल मुलुक, त्यसको चाहिँ सरोकार राख्ने चिजसँग प्रत्यक्ष भेटवार्ता गरौँ। वार्ता के गर्यो त्यो थाहा छैन, के गर्नुभयो उहाँले त्यो पनि थाहा। शुभ सङ्केत हो कसरी? म त त्यही त भन्दैछु, ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ राजा नफर्के। तर राजाहरूको बेलामा त यस्ता कूटनीतिक सम्बन्ध त ब्यालेन्समा थिए, सन्तुलित थिए, चीनलाई मिलाएका थिए, भारत। तपाईँलाई म एउटा कुरा भन्छु नि, सुन्नुहोस्, यदि नेपालको राजतन्त्रले, राज संस्थाले विदेशीहरूका सामु घुँडा टेकेको भए, उनीहरूका सबै शर्तहरूलाई पालना गर्ने भनेको भए यो मुलुकबाट राज संस्था समाप्त भएर जान्थ्यो। तपाईँ आफै भन्नुहोस्, जाँदैन थियो। त्यसैले यो देशका विद्वानहरू,
गणतन्त्रमा रमाउने चाहिँ गणतन्त्री जनताहरू को छन् ती सबैले एकचोटि फेरि टाउकामा हात राखेर सोच्नुपर्छ कि यो मुलुकको अस्तित्व यदि तिमीलाई प्यारो छ भने त्यो त गल्ती भएकै हो। अब तपाईँलाई इरिटेट होला एउटा अन्तिम प्रश्न छ। हजुर, योभन्दा अगाडि 74 को चुनावमा वाम गठबन्धन गरे, सङ्घीय चुनावमा, प्रदेश चुनावमा सबैभन्दा ठुलो शक्ति पनि बने, पार्टी पनि एक गरे। अब झट्का चाहिँ खाएका छन् यिनीहरूले, कम्युनिस्ट त यिनीहरूलाई मान्नु भएन तपाईँले, तैपनि एउटा शक्ति चाहिँ हुन्। यी शक्ति प्रचण्ड, केपी ओली, माधव नेपाल र झलनाथले त फिल पनि गरे हामीले चुनावमा लज्जास्पद पराजय बेहोर्यो। अब फेरि वाम गठबन्धनका नाममा एक ठाउँमा आउने, केपी ओलीले कुनै पासा फाल्ने, प्रचण्ड र माधव झलनाथहरू त्यो पासामा पर्ने र काङ्ग्रेस एकतिर यिनीहरू एकतिर भएर चुनाव हुने सम्भावना देख्नुहुन्छ कि प्रचण्डले भने जस्तै अब सङ्घ र प्रदेशमा पनि यही गठबन्धन जान्छ किनभने आशातीत सफलता हामीले पाइसक्यो भनेर भनेको छ? के देख्नुहुन्छ अबको सिनारियो? एक लज्जा परित्यज्यम सर्वत्र विजयी भवेत्, यसको उत्तर यही हो। मान्छेले लाज पचाइदियो भने, जम्मा लाज भनेको 2 अक्षरको एउटा शब्द, यो लाज भन्ने चिज पचाइदियो भने त्यो अझै हुन्छ अरे, जे पनि हो त्यो जस्तो गर्न पनि सक्षम र तयार हुन्छ अरे। यो त्यही हो। हुनसक्छ भोलि गएर प्रचण्डले प्रतिफल दिन्छ। प्रतिफल त मलाई लाग्छ अब दिँदैन। अहिलेको यो स्थानीय इलेक्सनमा प्राप्त मत होइन, यो अहिले देखा परेको जनताको जागरुकता, यो सारा कुरा देख्दाखेरि म त गर्वले गौरवान्वित भयो। भनेपछि आउने चुनावमा तपाईँ र मेरो कन्क्लुजन कुराको एमाले, काङ्ग्रेस, माओवादी एकातिर, स्वतन्त्र एक हुनसक्छ गठबन्धन, यो हुनसक्छ। त्यसले निकास दिन्छ। यो निकास त मैले फेरि पनि भने नि, यस्ता हजारौँ यिनीहरूका सङ्गठन एक भयो भने पनि साँच्चै जनक्रान्तिको प्रारम्भ हुने, जनताले चाहिँ क्रान्ति गर्न चाहे भने त यिनीहरू त बढारिएको त थाहा हुँदैन त, कसैलाई थाहा हुँदैन। एक निमेषमा यिनीहरूको समाप्त भएर जान्छन् यिनीहरू। त्यो समय आएको हो। म अहिले त्यो विषयमा चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने तर प्रक्रियाको अगाडि बढ्यो त्यो चाहिँ सङ्केत देखा परेको छ, सङ्केत आएको छ। मैले फेरि के भन्नुहुन्छ त यी आम नेपाली, म नेपालमा बसे, म जहिले पनि विदेशमा बसेका नेपाली दाजुभाइ, त्योभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोधिहाल्छु त्यो मौकामा। तपाईँ अन्तर्वार्ता दिनुहुन्छ, तपाईँको अन्तर्वार्ता निकै हेर्छन् पनि मान्छेले, त्योभन्दा मुनि प्रतिक्रिया पनि थुप्रै आउँछन्, 100औं प्रतिक्रिया आउँछन्। ती प्रतिक्रिया कहिले हेर्ने गर्नु भएको छ तपाईँ? छैन, म हेर्दिनँ। गाली पनि आउँछन् रे तपाईँलाई? गाली चाहिँ मलाई 2-4 जना मान्छे साथीहरूले चाहिँ मेसेन्जरमा पठाइदिनुहुन्छ, तँलाई यस्तो गाली गर्यो फलानाले भनेर। म हाँस्छु। किनभने यो देशको एउटा सुखी नागरिक यदि भौतिक अरू कुराहरूको होइन त्यतातिर तपाईँ जोडेर हेर्नुहुन्छ भने त्यो कमेन्ट जसले लेखिरहेछ मलाई मेरो विरुद्धमा, त्यो मान्छेभन्दा म 1000 गुणा बढी सुखी मान्छे हो। मसँग सबै कुरा छ, तर पनि म यो देशका सबै नागरिक खुसी हुनुपर्छ। विदेशमा बसेर चाहिँ भेडा चराउँदै गरेका नागरिक पनि आफ्ना बाबुआमा, छोराछोरी, सन्ततिसँग यही देशभित्र रमाएर बस्ने परिस्थितिको निर्माण हुनुपर्छ। सबै खाले भ्रष्टाचारको समाप्ति हुनुपर्छ। देश र कल्याणकारी राज्यको स्थापनाका लागि सबै एक भएर अगाडि बढ्नुपर्छ। हाम्रो एकता जति मजबुत भएर जान्छ, विदेशीहरूसँग लड्ने ताकत हामीसँग त्यति नै बढी आउँछ। हाम्रो देशले इज्जत र प्रतिष्ठा पायो भने हामी विदेशीका अगाडि त्यही अनुरूपको शिर ठाडो गरेर हिँड्न पाउँछौँ, म त्यसो भन्छु। तर त्यहाँ लेख्ने मान्छेहरू मलाई पुरा विश्वास छ तिनीहरू कि गाई चराउँदै गरेका हुन्छन्, भैँसी चराउँदै गरेका होलान्, सामान्य खेतीपाती मजदुरी नै गरेर बसेका मान्छे होलान्। तर मैले यथार्थ बोल्दाखेरि तिनीहरूलाई रिस उठ्छ। तपाईँको कुनै गुनासो छैन, तैँले चाहिँ प्रचण्डलाई गाली गर्न जुन पाएको छस् नि यही हो उपलब्धि भनेर लेख्छन् कसैले, होइन कसैले बोल्न पाएको छस् भनेर लेख्छन्। म हाँस्छु, मलाई त्यसमा कुनै त्यत्रो दुःख छैन, गुनासो छैन। के भन्न चाहनुहुन्छ त करोडौँ नेपाली तपाईँको कुरा? करोडौँ भन्दा पनि स्वाभिमानपूर्वक आत्मा सम्मानका साथ बाँच्न, जीवनयापन गर्न चाहने धेरै नेपाली युवाहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ। मैले धेरै ठाउँ देखा पनि छु। म मलेसिया गएको छु, त्यहाँ देखेको छु। मैले दुबई गएको थिएँ, मैले त्यहाँ देखेको छु त्यहाँ कस्तो श्रम गर्छन् भन्ने। त्यो म दुबईको त एउटा त्यो बालुवा भएको ठाउँमा बसेर वहाँ डाको छोडेर रोएको छु। म त्यस्तो बालुवा भएको मरुभूमिलाई त्यस्तो बनाउन सकिन्छ भने यो त प्रकृतिले पहिल्यै यति सुन्दरता प्रदान गरेको देश, एउटा गतिलो लिडर, एउटा गतिलो मान्छे हामीले जन्माउन सकेनौँ नि। यो मुलुकप्रति चाहिँ साँच्चै एकदम के अरे आबद्ध भएर यो देशलाई माया गर्ने एउटा सपुत हामीले कहिले पाउँछौँ होला नि जस्तो लागेर म रोएँ पनि, होइन। त्यो सबै कुरा देखेर म फर्केँ पनि। मैले त्यहाँका चाहिँ नेपालीहरूले गरेको श्रमलाई देखेको छु। म त्यो श्रमलाई धेरै ठुलो चाहिँ म चाहिँ सलाम गर्न चाहन्छु। र
अब आउने दिनहरूमा तपाईँहरूले विदेशमा गएर धेरै कुराहरू देख्नु भएको छ। मैले पनि यो विदेश हिँडेर तपाईँहरूको दुःख हेरेर त्यहाँ बनेका देश कसरी बने भन्ने कुरा थाहा पाएर नै म यसरी बोल्न थालेको हुँ। मलाई तपाईँहरूकै प्रेरणाले अहिले मसँग हजारौँ सङ्ख्यामा कुरा गर्नुहुन्छ तपाईँहरू, कोही खाडीबाट, कोही अमेरिकाबाट। अस्ति एउटा संयोग भयो, एकजना भाइ हामी सबै यहीँ माथि यही होटलको माथि बसेर पारिवारिक खाना खाँदै थियौँ। एकजना भाइ माथि आउनुभयो, तपाईँ अर्जुन परसाई होइन भन्नुभयो। अनि हो भने, नमस्ते भन्नुभयो, नमस्ते भने। म तपाईँको एकदम फ्यान हो, म बेल्जियमबाट आएको हो, मैले तपाईँलाई अहिले यहाँ आएर यसो हेर्दाखेरि तपाईँ पक्का त्यही हो भनेर मेरो संयोग सुखद मलाई एउटा अवसर प्राप्त भयो भनेर त्यो मलाई अब एउटा चाहिँ गौरवान्वित विदेशमा बस्ने दाजुभाइ सबैले हेर्नुहुन्छ। अब देश बनाउने जिम्मा हामी नेपालमा बसेका अभावग्रस्त जिन्दगी बाँचेका बुढा भएका यी एकदमै सेतै फुलेका मान्छे भन्दा तपाईँहरूले यो जिम्मेवारी ग्रहण गर्नुपर्छ। म विदेशमा बसेका, जानेका, बुझेका, प्रविधि सिकिरहेका, प्रविधिको ज्ञान लिइरहेका तमाम दाजुभाइ, मेरा दिदीबहिनी जति छन् सबैलाई म भन्न चाहन्छु, तपाईँहरूको त्यहाँबाट तपाईँहरूले गरेको के भन्छ यो प्रचार प्रसारले आज बालेन जन्मिँदैछन्, आज स्वतन्त्र उम्मेदवारहरू जन्मिँदैछन्। मलाई मेरी छोरीले विदेशबाट फोन गरेर भनिन् बालेनलाई भोट दिनु भने हामी नेपाल आउँदैन। अब तपाईँ आफै भन्नुहोस् है, यस्तो परिस्थितिको निर्माण गरिदिनु भयो। आगामी दिनमा यी देश विरोधी, जनविरोधी, यी के भन्ने, यिनीहरूलाई गद्दार भन्न पनि लाज लाग्छ, के भन्नु, यस्ता यिनीहरूलाई सबक सिकाउने काममा तपाईँहरूको निरन्तरता यो प्राप्त भइराखोस्, यही भन्दै म बिदा हुन्छु। धन्यवाद। तपाईँसँग यसरी अन्तरङ्ग कुराकानी गर्ने अवसर तपाईँ आफैले स्वयं प्रदान गरिदिनु भयो। मैले चाहेर हुँदैन, मैले सुरुमा पनि भने। यसका लागि फेरि हार्दिक नमनसहित धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।